बुका होलिक्सको यो आजको फेसबुक लाइभमा मलाई गेस्टको रूपमा बोलाएर बुका होलिक्सले आफ्ना केही सिर्जनाहरू र आफ्ना केही भनाइहरू राख्न दिएको छ। त्यसको लागि म बुका होलिक्सप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज म यो कार्यक्रममा आफ्ना केही कविताहरू वाचन गर्नेछु। त्यसको अलावा नेपाली कविताहरूको विषयमा पनि मेरो आफ्ना केही धारणाहरू व्यक्त गर्नेछु। सँगसँगै नेपाली साहित्यको समालोचना पद्धतिको बारेमा पनि म केही कुरा भन्नेछु। अनि नेपाली साहित्यको अनुवादको बारेमा पनि आफ्ना धारणाहरू म व्यक्त गर्नेछु। र मलाई सुनेर प्रतिक्रिया व्यक्त गरेर कार्यक्रमको अन्त्यसम्म बसेर साथ सहयोग दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। र फेसबुक लाइभ मार्फत देश र विदेशका विभिन्न ठाउँबाट सुनिरहनुभएका हेरिरहनुभएका सम्पूर्ण साहित्यकारजीहरू र साहित्यिक व्यक्तित्वहरू, साहित्य प्रेमीहरू सबैप्रति म सर्वप्रथम आफ्नो तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। म सुरेश हाँचेकाली। मेरो जन्म चाहिँ पूर्वी नेपालको पहाडी जिल्ला खोटाङमा भएको हो। र मलाई सर्वप्रथम मेरो आफ्नो नामकै बारेमा केही कुरा भन्न मन लागिरहेको छ। म सुरेश हाँचेकाली भनेर साहित्यमा लेख्ने गर्दछु। र यो हाँचेकाली भन्ने जुन एउटा शब्द छ, जुन टाइटल उपनाम मैले आफूले प्रयोग गरेको छु, यसको बारेमा पनि विभिन्न व्यक्तिहरूले चासो व्यक्त गर्नुहुन्छ। कतिपय मान्छेहरूले यो हाँचेकाली भन्ने शब्द चाहिँ पूर्वी नेपालको चाहिँ अब लिम्बुवान प्रदेशको चाहिँ प्रदेशमा बोलिने लिम्बू भाषाको शब्द हो कि भनेर कसैले सोध्नुहुन्छ। कसैले चाहिँ यो चाहिँ काठमाडौँ उपत्यकाको भक्तपुरमा चाहिँ नेवारी समुदायको कुनै थर हो कि भनेर पनि सोध्नुहुन्छ। र केही मान्छेहरूले चाहिँ यो जापानिज शब्द जस्तो पनि हो भनेर जस्तो लाग्छ भनेर पनि सोध्नुहुन्छ। र यस विषयमा चाहिँ म सर्वप्रथम प्रकाश पार्न चाहन्छु। र यो हाँचेकाली भनेको चाहिँ कसरी रहेको भने, म खोटाङ जिल्लाको अहिले रावबेसी गाउँपालिका भन्छ त्यहाँको वडा नम्बर 1 कुबिन्डे भन्ने ठाउँमा म जन्मेको। र त्यो कुबिन्डे पहिलाको गाविस हो। र त्यो गाविसमा हाँचेका भन्ने एउटा ठाउँ छ, एउटा सानो एरिया हो। त्यहाँ चाहिँ त्यो हाँचेका भन्ने ठाउँमा चाहिँ विशेष गरिकन किराँत राईहरूको बसोबास भएको क्षेत्र हो। त्यसमा किराँत राई लगायत अरू विभिन्न खालका जातजातिहरूको बसोबास रहेको छ। र त्यो हाँचेका भन्ने ठाउँबाट मेरो घर पनि त्यहीँ भएको कारणले, म त्यहीँ जन्मेको कारणले त्यो हाँचेका भन्ने शब्दलाई चाहिँ मैले प्रयोग गरेर हाँचेकाली बनाएको हुँ। र त्यसरी मेरो साहित्यमा मेरो टाइटल चाहिँ त्यसरी बनेको हो। यो मेरो हाँचेकाली मेरो सरनेम होइन, यो मेरो थर होइन, यो चाहिँ मेरो उपनाम हो। र म यो कुरा सर्वप्रथम यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ। र यस पछाडि म थोरै आफ्नो स्कुले जीवनको बारेमा बताउन चाहन्छु। म कक्षा 6मा पढ्दै थिएँ। त्यो बेलामा एकजना मनहरी पोखरेल भन्ने सर हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई एक दिन तिमीहरू सबैजनाले कविता लेखेर ल्याऊ भनेर भन्नुभयो। मैले एउटा कविता लेखेर लगेँ। त्यसपछि उहाँले त्यति धेरै विश्वास गर्नु भएन र भोलिपल्ट कक्षामा चाहिँ तिमीहरू सबैजनाले यो गाउँभन्दा तल रावा खोला छ, त्यो रावा खोलाको बारेमा चाहिँ एउटा कविता लेख तिमीहरू सबैले अहिले अन द स्पट कविता लेख भन्नुभयो। र मैले त्यो रावा खोलाको बारेमा 10 लाइनको कविता 10-15 मिनटमा लेखेँ। त्यसपछि उहाँले मलाई धाप मार्दै के भन्नुभयो भने, सुरेश तैँले आजदेखि सधैँ कविता लेख्नु, तैँले राम्रो लेख्न सक्छस् भनेर भन्नुभयो। र मेरो लागि त्यो गुरुको त्यो वाक्य नै मेरो लागि एउटा आशीर्वचन जस्तो थियो। र मैले त्यो कुरालाई नै सिरोपर गरेर त्यस समयदेखि म कक्षा 6मा पढ्दादेखि नै मैले कविता लेखेर आइरहेको छु। अहिले पनि म निरन्तर कविता लेखिरहेको छु। त्यो मेरो एउटा त्यो सृजनात्मक एउटा पाटो भयो। अनि हामी चाहिँ कक्षा 7सम्म मेरो घर नजिकैको स्कुलमा पढेपछि कक्षा 8, 9 र 10 पढ्नको लागि चाहिँ मैले चाहिँ 1.5-2 घन्टाको बाटो क्रस गरेर हामीले अर्को गाउँमा जानु पर्थ्यो, खार्पा भन्ने गाउँमा। र त्यहाँ चाहिँ त्यो बाटोमा जाँदाखेरि हामीले 2टा चाहिँ सदाबार खोला तर्नु पर्थ्यो र बर्खाको बेलामा अर्को एउटा खोला गरी 3टा खोला तरेर हामी स्कुल जान्थ्यौँ। हामी गाउँबाट थुप्रैजना 18, 20, 25 जना जति विद्यार्थीहरू त्यहाँ जान्थ्यौँ। 1.5-2 घन्टाको बाटो गएर हामी स्कुल पढ्थ्यौँ।
र खोलाहरू क्रस गरेर जानु पर्थ्यो, जङ्गलको बाटो पर्थ्यो। कहिलेकाहीँ बिहानको कक्षा हुँदाखेरि चाहिँ हामी बिहान 6 बजे साढे छ बजेतिर स्कुल पुगिसक्नु पर्थ्यो र त्यो बेलाको रिकलेक्सनहरू मसँग अहिले पनि छ। र साथसाथै अब यो नेपालको एउटा दुर्गम पहाडी जिल्लाको कथा हो। यो चाहिँ 40को दशकको मध्यतिरको कथा हो, त्योभन्दा अगाडिको कथा हो। अहिले त धेरै गाउँमा स्कुलहरू बनिसकेका छन्, अवस्थामा धेरै परिवर्तनहरू आएको छ। तर पनि अहिले पनि नेपालको कतिपय दुर्गम जिल्लाको गाउँहरूमा विद्यार्थीहरू 2 घण्टा 3 घण्टाको बाटो हिँडेर स्कुल जानुपर्ने अवस्था छ। र यो कुरालाई मध्यनजर गरेर मैले आजभन्दा 1.5-2 महिना अगाडि चाहिँ एउटा पहाडमा स्कुले केटाकेटी भन्ने एउटा कविता लेखेको छु। र त्यो कवितामा चाहिँ मेरो आफ्नो पूर्व स्मृति र अहिले पनि नेपालको कतिपय ठाउँमा विद्यमान यो अवस्थालाई चाहिँ मध्यनजर गरेर यो कविता लेखेको हुनाले यसको सान्दर्भिकता अहिले पनि नेपालको कतिपय ठाउँमा छ भन्ने मलाई लाग्छ। र म सर्वप्रथम यहाँहरूलाई त्यही कविता वाचन गरेर सुनाउन चाहन्छु। र मलाई सुनेर साथ दिइरहनु भएको, हेरेर साथ दिइरहनु भएका सम्पूर्ण महानुभावहरूप्रति म फेरि एकपटक आफ्नो कृतज्ञता व्यक्त गर्दछु। र मैले वाचन गर्ने यो कविताको शीर्षक हो पहाडमा स्कुले केटाकेटीहरू। ज्ञानका लागि एक झोला किताब र ज्यानका लागि एक घान मकै भटमास बोकेर मेसिन गनको फायरिङ जस्ता नानीहरू 3 घण्टा परको स्कुल हिँडे। ज्ञानका लागि एक झोला किताब र ज्यानका लागि एक घान मकै भटमास बोकेर मेसिन गनको फायरिङ जस्ता नानीहरू 3 घण्टा परको स्कुल हिँडे। रुखको टोड्कामा लुकाएको कोदोको भुक्के बाबर पहरामा कुद्ने बाँदरले खाइदिन सक्छ। चप्पलको फित्ता चुडिएर देब्रे गोडाको कान्छी औलो फुट्न सक्छ। भिरैभिर गुडी आउने मूर्ख ढुङ्गो केटाकेटीको टाउकोमा बज्रिन सक्छ। ज्ञान लिन हिँडेका ज्ञानी भुराभुरीलाई बहुलाएको जोगिनी खहरेले एकै छाक पार्न सक्छ। पैतालाबाट काँडा र पिडौलाबाट काँडा र पिडौलाबाट जुका टिप्दै क्षितिजवारी लामबद्ध हिँडिरहेका केटाकेटीलाई क्षितिज पारी पुग्नु छ। ज्ञानको ब्रह्मालय भेट्न दिउँसो त बाटो छेउका फुलहरूसँग अभूतपूर्व जिस्किँदै स्कुल गएका थिए नानीहरू। फर्किँदा त अँध्यारो खसिसकेछ फुलहरूमा। यो जङ्गलभरि निशाचरका अमङ्गल पाइलाहरू लम्किरहेका होलान्। कुनै लालटिनले मार्गदर्शन गरेको छैन। केवल आधा दर्जन जुनकिरीले अङ्गरक्षा गरिरहेका छन् अहिलेसम्म यी त्राहिमाम केटाकेटीहरूको। कुनै सन्ध्याकालीन ओडारमा आफ्ना डमरुहरूलाई सिकारी तालिम दिइरहेकी हुन सक्छ बगिनी। कुनै सन्ध्याकालीन ओडारमा आफ्ना डमरुहरूलाई सिकारी तालिम दिइरहेकी हुन सक्छ बगिनी। चाल मारेर हिँड्दैछन् कि चाल नमारेर हिँड्दैछन्। ज्ञानको कुराउनी बोकेर बाउआमाको ओत खोज्दै आइरहेका नानीहरू। प्रिय वनदेउता दुःखको बादलले सुखको घाम छेक्ने यो पहाडमा गरिबका पिप्साहरूको रक्षे गर। प्रिय वनदेउता दुःखको बादलले सुखको घाम छेक्ने यो पहाडमा गरिबका पिप्साहरूको रक्षे गर। धन्यवाद। यस पछाडि यो कविता वाचन गरिसकेपछि म अलिकति आफ्नो जीवनयात्रा जोड्न चाहन्छु। र मैले खोटाङबाट एसएलसी पास गरिसकेपछि सुनसरी जिल्लाबाट मैले इन्टरमिडिएट पास गरेँ, अहिलेको +2 लेभल पास गरेँ। त्यसपछि म ब्याचलर्स पढ्नको लागि चाहिँ काठमाडौँ आएँ। र काठमाडौँ आइसकेपछि चाहिँ अब यहाँको एउटा सङ्घर्षमय जीवन सुरु भयो। र त्यो बेलामा चाहिँ म पढाइ एकातिर मेरो आफ्नो पाटो थियो, त्यस्तै सँगसँगै मैले एउटा
निजी स्कुलमा बोर्डिङ स्कुलमा टिचरको रूपमा पनि काम गर्न थालेँ। अनि त्यसपछि त्यसको सँगसँगै मैले साहित्यिक गतिविधिहरूमा पनि म संलग्न हुन थालेँ र त्यो 54, 55, 56 सालतिर काठमाडौँमा हुने कुनै पनि साहित्यिक कार्यक्रमहरू हामी छुटाउँदैन थियौँ। अहिलेको जस्तो प्रविधिको विकास त्यो बेला थिएन, तर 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 हामी चाहिँ अब भौतिक रूपले नै प्रत्येक ठाउँहरूमा पुग्नु पर्थ्यो र त्यो बेलाका धेरै साहित्यिक कार्यक्रमहरूमा म पुगेको छु र त्यही बेला भेटेका आदरणीय साहित्यकारहरू, प्रिय मित्रहरू धेरैजना पनि अहिले मेरो साहित्यिक सर्कलमा जोडिनु भएको छ र त्यो दिनहरू म कहिले पनि बिर्सन सक्दिनँ। त्यसपछि मैले रत्नराज्य लक्ष्मी क्याम्पस प्रदर्शनी मार्गबाट इन्टरमिडिएट पास गरिसकेपछि म चाहिँ मास्टर्स डिग्री पढ्नको लागि, अङ्ग्रेजी साहित्यमा मास्टर्स डिग्री पढ्नको लागि कीर्तिपुर गएँ र कीर्तिपुर गइसकेपछि त्यहाँ चाहिँ हाम्रो एउटा छुट्टै खालको साहित्यिक माहौल बन्यो। त्यो बेलाका अत्यन्तै सृजनशील साथीहरू हुनुहुन्थ्यो। म अङ्ग्रेजी विभागमा थिएँ, नेपाली विभाग, अङ्ग्रेजी विभागका अत्यन्तै प्रतिभाशाली साथीहरू हुनुहुन्थ्यो जो अहिले आफ्नो आफ्नो क्षेत्रमा स्थापित भइसक्नु भएको छ र त्यो साथीहरूसहित हाम्रा धेरै खालका साहित्यिक कार्यक्रमहरू, साहित्यिक गतिविधिहरू कीर्तिपुरमा हुने गर्थे। त्यसपछि मैले 2060 सालमा कीर्तिपुरबाट मास्टर्स डिग्री इङ्ग्लिस लिटरेचरमा मास्टर्स डिग्री कम्प्लिट गरेँ र त्यो मास्टर्स डिग्री पढ्ने क्रममा चाहिँ मलाई के फिल भयो भने पाश्चात्य सिद्धान्तहरू पढियो, थियोरीहरू पढियो। त्यसपछि नेपाली साहित्यमा चाहिँ नेपाली साहित्यिक समालोचनाको स्थिति चाहिँ निकै नै नाजुक जस्तो लाग्यो। त्यसपछि मैले दुईजना साथीहरूसँग मिलेर, एकजना दुर्गा प्रसाद पोखरेल जो अहिले लन्डनमा बस्नुहुन्छ र अर्को एकजना यजबी भण्डारी प्रभात भन्ने साथी जो अहिले चाहिँ अमेरिकामा बस्नुहुन्छ। उहाँ चाहिँ मेरील्यान्ड स्टेटको चाहिँ उहाँ अहिले सांसद हुनुहुन्छ। अमेरिकाको एउटा मेन स्ट्रिमको पोलिटिक्समा उहाँ जोइन गर्नु भएको छ उहाँले र चुनाव जितेर सांसद हुनुहुन्छ। र हामी तीनजना मिलेर चाहिँ चक्रव्यूह सञ्चेतना ल्याब्रिन्थ कन्सेन्स भन्ने हामीले एउटा मुभमेन्ट सुरु गऱ्यौँ र त्यो चक्रव्यूह सञ्चेतना भन्ने जुन एउटा आन्दोलन हो, त्यो आन्दोलन चाहिँ एउटा वास्तवमा त्यो एउटा जीवनकै बारेमा एउटा दृष्टिकोण हो। तर त्यति हुँदाहुँदै पनि यो आन्दोलनले चाहिँ नेपाली साहित्यिक समालोचनाको बारेमा पनि केही स्पष्ट धारणाहरू अगाडि सारेको थियो। त्यो 2060 सालको कुरा थियो र अहिले पनि त्यो आन्दोलन हाम्रो जारी अवस्थामै रहिरहेको छ र त्यो आन्दोलनलाई अगाडि बढाइएकै छ। र त्यो चक्रव्यूह सञ्चेतना आन्दोलनले चाहिँ समालोचना केन्द्रित भएर कुरा गर्ने हो भने चाहिँ नेपाली साहित्यमा चाहिँ नेपाली साहित्यिक समालोचनामा 4 किसिमको समस्याहरूलाई चाहिँ हामीले इन्डिकेट गरेका थियौँ। र त्यो 4 किसिमको समस्या भनेको के हो त भन्दा नेपाली साहित्यिक समालोचना चाहिँ सूत्रपरक प्राध्यापकको शैलीको भयो, यसमा परिवर्तन गर्नु जरुरी छ। विश्वविद्यालयका कोठाहरूमा प्राध्यापकहरूले जुन एउटा सूत्रमा आधारित समालोचना को एउटा फर्म्याट डेभलप गर्नु भएको छ, त्यसैलाई नै नेपालीमा समालोचना भनिएको छ नेपाली साहित्यमा। र यो अपूर्ण छ, यो अत्यन्तै सूत्रमा आधारित छ, एउटा सर्टेन फर्मुलामा आधारित छ, त्यसैले यसमा परिवर्तन हुनुपर्छ भन्ने एउटा स्ट्यान्ड थियो हाम्रो त्यो बेला। त्यस्तै गरी नेपाली साहित्यिक समालोचनामा जीवनी परकता हावी छ र कसैले समालोचना लेख्ने भनिन्छ तर त्यहाँ चाहिँ व्यक्तिको जीवनी लेखिन्छ, तर जीवनी समालोचना होइन, जीवनी नै हो, समालोचना अलि फरक कुरा हो भन्ने हाम्रो मान्यता रह्यो। त्यसै गरी समालोचना भनिन्छ तर एउटा विवरण प्रस्तुत गरिन्छ, व्यक्तिले कहाँ के गर्यो, उसले कतिवटा किताब छाप्यो, के लेख्यो भन्ने कुरा मात्रै एउटा विवरण मात्र प्रस्तुत गरिन्छ, डिस्क्रिप्सन प्रस्तुत हुन्छ, तर त्यहाँ समालोचकीय चेतको प्रयोग गरेको हुँदैन, एउटा क्रिटिकल सेन्सको प्रयोग गरेको हुँदैन भनेर नेपाली साहित्यिक समालोचनामा चाहिँ विवरणात्मक शैली हावी छ। त्यसै गरिकन नेपाली साहित्यिक समालोचना चाहिँ प्रभावपरक छ। हामीले कुनै एउटा पुस्तक पढ्छौँ, हामीलाई तत्काल जे खालको प्रभाव पर्छ, जस्तो खालको फिलिङ्स आउँछ, त्यही फिलिङ्सलाई हामी लेख्छौँ र समालोचना भन्छौँ भने यी 4 किसिमका समस्याहरू नेपाली साहित्यिक समालोचनामा छन् भनेर हामीले 2060 सालको चक्रव्यूह सञ्चेतनाको घोषणापत्रमा हामीले यो कुरा उल्लेख गऱ्यौँ। र यसमा चाहिँ मैले फेरि दोहोऱ्याउन चाहेँ, सूत्रपरक प्राध्यापकीय शैलीको कुरा, त्यस्तै जीवनीपरक शैलीको कुरा, विवरणात्मक शैलीको कुरा र प्रभावपरक शैलीको कुरा, यी शैलीहरूमा परिवर्तन ल्याउनु जरुरी छ भनेर चाहिँ हामीले चक्रव्यूह सञ्चेतना आन्दोलनको घोषणा गऱ्यौँ र त्यसअनुसार चाहिँ निरन्तर रूपमा समालोचनाहरू लेख्न थालियो। र मैले चाहिँ यो विशेष गरिकन गरिमा पत्रिका, साझा प्रकाशनबाट प्रकाशित हुने गरिमा पत्रिकामा चाहिँ 60 सालदेखि यता समालोचनात्मक लेखहरू छाप्दै आइयो। अहिले पछिल्लो समय
गरिमा साझा प्रकाशनको गरिमा पनि अहिले एकदमै दयनीय अवस्थामा छ। यसले आफ्नो प्रकाशनलाई नियमितता दिन सकेको छैन। त्यस पछाडि म अहिले केही अरू फोरमहरू प्रयोग गरेर यो समालोचनाको आन्दोलनलाई अगाडि बढाइरहेको छु। यो एउटा पक्ष भयो। त्यस्तै गरी अब यो चक्रव्यूह सञ्चेतनाको कुरामा चाहिँ के भयो त भन्दा यसले चाहिँ हामीले चाहिँ अब नेपालमा 2060 सालदेखि उत्तर आधुनिकताको बहस सुरु भयो र त्यो बहसमा चाहिँ कतिपय मान्छेहरूले चाहिँ उत्तर आधुनिकताको नामै सुन्न चाहेनन्। कतिपय मान्छेहरूले चाहिँ उत्तर आधुनिकता भनेको सबै कुरा हो भन्ने कुरा गर्न लागे। तर चक्रव्यूह सञ्चेतनाले चाहिँ के भनेको छ भन्दा उत्तर आधुनिकताभित्र कुनै खालका हामीलाई उपयुक्त हुने खालका कुराहरू छन् भने त्यसलाई हामीले एउटा मेथोडोलोजिकली त्यसलाई हामी प्रयोग गर्न सक्छौँ। तर उत्तर आधुनिकता सबै कुरा होइन। उत्तर आधुनिकताले दिएको दर्शनभन्दा हाम्रो पूर्वीय समाजमा, हाम्रो नेपाली समाजमा अरू विभिन्न किसिमका चाहिँ के भन्दा सभ्यताहरू छन्। जस्तो हाम्रो नेपाल भनेको पनि अब यहाँहरू सबै हामी सबैलाई थाहा भएकै कुरा हो। यो वास्तवमा यो देश भनेको चाहिँ एउटा बहुसंस्कृति भएको देश हो। अब यहाँ चाहिँ यो चाहिँ वास्तवमा हिन्दूहरूको मूलभूमि हो, बुद्धिस्टहरूको मूलभूमि हो र किराँत सभ्यताको मूलभूमि हो। यो नेपालमा चाहिँ हिन्दू सभ्यता, बौद्ध सभ्यता र किराँत सभ्यता यी तीनटा मौलिक सभ्यताहरू नेपालमा छन्। भनेपछि हामी त यो तीनवटा मौलिक सभ्यताको धनी रहेछौँ भने हामीले उत्तर आधुनिकता सबै कुरा हो भनेर लाग्नु पर्दैन। उत्तर आधुनिकताले दिएका केही कुराहरूलाई हामीले प्रयोग गर्न सक्छौँ, त्यसलाई एउटा मेथडको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। तर उत्तर आधुनिकता हाम्रो निम्ति सम्पूर्ण कुरा होइन। किनभने हाम्रो जीवनलाई गाइड गर्न सक्ने, हामीलाई एउटा भनौँ न एउटा जीवन उपयोगी बाटोमा डोर्याउन सक्ने सिद्धान्तहरू, दर्शनहरू, चिन्तनहरू, धर्महरू हाम्रै भूमिमा उत्पत्ति भएका छन् भने हामी तिनीहरूलाई ग्रहण गर्न सकिहाल्छौँ नि। हामीले उत्तर आधुनिकताको अन्धभक्त भएर हिँड्नु पर्दैन भन्ने मान्यता हामीले त्यति बेलै हाम्रो घोषणापत्रमा प्रयोग गरेका हौँ र त्यही मान्यता अनुसार हामी अगाडि बढ्यौँ। र त्यसको साथसाथै चक्रव्यूह सञ्चेतनाले चाहिँ अघिल्ला आन्दोलनहरू, अगाडिका आन्दोलनहरू जस्तै लीलालेखनको बारेमा, तेस्रो आयामको बारेमा पनि हामीले एउटा सर्वेक्षण गरेर त्यसका कमी कमजोरीहरूको बारेमा पनि हामीले त्यहाँ उल्लेख गऱ्यौँ। र यसरी चक्रव्यूह सञ्चेतनाले चाहिँ के त भन्दा एउटा प्रश्न गर्ने शैलीलाई चाहिँ त्यति बेलै उजागर गरेको हो। र त्योभन्दा अगाडि मलाई लाग्छ नेपालको साहित्यिक आन्दोलनहरूमा यस्तो प्रश्न गर्ने खालको त्यस्तो प्रवृत्ति खासै देखिँदैन। तर हामीले त्यसरी प्रश्नबाट हामीले हाम्रो आन्दोलनलाई सुरु गरेका थियौँ। र अर्को एउटा कुरा के भने जस्तै अब जस्तो हामीले चक्रव्यूह सञ्चेतना भन्छौँ, यो भनेको के त भन्दा यो प्रत्येक पाठ भनेको प्रत्येक पाठ कृति भनेको अथवा प्रत्येक काव्य कृति भनेको चाहिँ के हो त भन्दा एउटा चक्रव्यूह जस्तै हो। त्यसबाट हामीले बाहिर निस्कनको लागि चाहिँ अर्थका विभिन्न आयामहरूलाई खोजी गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। जस्तो एउटा काव्य कृतिभित्र पसिसकेपछि त्यहाँ अर्थका अनन्त आयामहरू हुन्छन्, त्यहाँ एउटै मात्रै अर्थ हुँदैन। र त्यो अर्थहरूलाई खोज्नको लागि चाहिँ हामीले विभिन्न खालको सिद्धान्तहरू प्रयोग गरेर हामी अगाडि बढ्नुपर्छ र एउटै मात्र अर्थ हुँदैन, अर्थहरूको बहुलतालाई चाहिँ हामीले स्वीकार गरेका थियौँ। अर्थात् त्यो मान्यतालाई हामीले स्थापित गर्न खोजेका थियौँ 2060 सालको घोषणापत्र लेख्ने क्रममा। र अहिले आएर चाहिँ चक्रव्यूह सञ्चेतनाले समालोचनाको बारेमा कुरो गर्नुपर्दा हामी के मान्यता राख्छौँ भन्दा समालोचना भनेको सृजनशील पठन हो। यो एउटा रिडिङ हो, यो पठन हो, तर यो क्रिएटिभ रिडिङ हो। यो कुनै रूढ किसिमको पठन होइन, यो सृजनशील पठन हो पहिलो कुरो। र दोस्रो कुरो भनेको यो सिद्धान्तपरक पठन हो। अब हामीले अब प्रभावपरक किसिमले, जीवनीपरक किसिमले लेख्ने लेखहरू भनेको समालोचना होइन। यो भनेको सिद्धान्तसँग, कुनै न कुनै सिद्धान्तसँग जोडिएर समालोचना लेखिनुपर्छ। र अब साहित्यमा धेरै कुराहरू लेखिएका छन्, नेपाली साहित्य पनि धेरै सम्पन्न भइसकेको छ, तर हामीसँग समालोचनाको एउटा शक्तिशाली परम्परा स्थापित हुन सकेको छैन। र यो समालोचनालाई एउटा शक्तिशाली परम्पराको रूपमा स्थापित गर्नको निम्ति चाहिँ हामीले सिद्धान्तपरक समालोचनालाई अगाडि बढाउनुपर्छ, समालोचनालाई एउटा सृजनशील पठनको रूपमा अगाडि बढाउनुपर्छ भनेर समालोचनामा ऐकिक पद्धतिको वकालत हामीले गरेका हौँ र यही वकालत अनुसार हामी काम गरिरहेका छौँ। र 2074 सालमा ऐकिक चक्रव्यूह समालोचना भन्ने एउटा किताब पनि मैले आफूले लेखेको समालोचना किताब साझा प्रकाशनबाट प्रकाशित भएको छ। र यो चक्रव्यूह सञ्चेतनाको ऐकिक पद्धतिको जुन समालोचनाको कुरा हो त्यसको नमुना चाहिँ त्यो किताब हो। अब आवश्यक परेको खण्डमा अथवा इच्छा लागेको खण्डमा पाठकहरूले त्यहाँ त्यो किताब पनि पढ्न सक्नुहुन्छ। र यसरी समालोचनालाई चाहिँ सिद्धान्तपरक पठन र समालोचनालाई चाहिँ एउटा सृजनशील पठनको रूपमा चाहिँ हामीले त्यहाँनिर परिभाषित गरेका छौँ।
र उत्तर आधुनिकताको बारेमा कुरो गर्दा चाहिँ हामीले कतिपय कुराहरू, त्यसका सकारात्मक कुराहरू, हामीलाई उपयुक्त लाग्ने कुराहरू हामी त्यहाँबाट लिन सक्छौँ र उत्तर आधुनिकताभित्र सबै सकारात्मक कुरा पनि छैनन्, कतिपय नकारात्मक कुराहरू पनि छन्। तर हाम्रो लागि के उपयुक्त हो भनेर हामीले छनौट गर्न सक्छौँ, त्यो छनौटको स्वतन्त्रता हामीसँग छ भन्ने मलाई लाग्छ। अब यस पछाडि यहाँहरूसँग म एउटा कविता वाचन गर्न चाहन्छु र त्यस पछाडि फेरि म चाहिँ अरू विषयहरूमा, अरू सैद्धान्तिक विषयहरूमा जोडिन चाहन्छु र त्यसको लागि चाहिँ म मेरो एउटा बढहर फल्ने गाउँ भन्ने एउटा कविता छ, त्यो कविता वाचन गर्न चाहन्छु। वास्तवमा यो नेपालमा जब 2052 सालबाट माओवादी आन्दोलन सुरु भयो, त्यस पछाडि चाहिँ गाउँघरबाट मान्छेहरू विस्थापित हुने क्रम बढ्यो र त्यो विस्थापित हुने क्रममा चाहिँ कतिपय मान्छेहरू काठमाडौँमा आएर केन्द्रित भए र कतिपय मान्छेहरू चाहिँ विदेशतिर पलायन हुने क्रम पनि सुरु भयो र काठमाडौँमा आएर बस्ने मान्छेहरू जो नेपालबाट आन्तरिक रूपमा बसाइसराई भएर आए, तिनीहरूलाई चाहिँ हाम्रो यो चक्रव्यूह सञ्चेतनाको समालोचकीय नमुना अनुसार त्यसलाई चाहिँ एउटा आन्तरिक आप्रवासी, आन्तरिक डायस्पोरा, इन्टरनल डायस्पोरा र यो देशको सिमानाभन्दा पर गएर बस्नेहरूलाई चाहिँ एक्सटर्नल डायस्पोरा भनेर पनि हामीले परिभाषित गऱ्यौँ र त्यो अनुसार केही समालोचनाका लेखहरू पनि हामीले लेखेका छौँ यो आन्दोलन अन्तर्गतै रहेर। र जब नेपालमा चाहिँ यो यसरी मान्छेहरू चाहिँ अब गाउँबाट सहरमा आउने अनि सहर हुँदै फेरि बाहिर विदेश पलायन हुने जुन क्रम बढ्यो, त्यसले गर्दाखेरि चाहिँ हाम्रा गाउँहरू चाहिँ लगभग रित्तो हुने अवस्थामा आए। गाउँहरू धेरै रित्तो भएका छन् अहिले पनि, हामी सबैले देखेका छौँ, कतिपयले सुनेका छौँ कि अब गाउँघरमा चाहिँ अहिले जताततै रुख बिरुवाहरू छन्, त्यहाँ बाँदर लगायत जङ्गली जनावरहरूको प्रकोप छ र गाउँ चाहिँ एउटा गाउँ जस्तो नभएर मानव बस्ती विहीन एउटा भूगोल जस्तो भएको छ भन्ने परिप्रेक्ष्यमा लेखेको यो बढहर फल्ने गाउँ भन्ने कविता म यहाँहरू समक्ष वाचन गर्न चाहन्छु। त्यसपछि म अरू केही सैद्धान्तिक कुराहरूमा जोडिनेछु। बढहर बेहिसाब फले पनि चिहान डाँडाको नाउँले चिनिन्छ, यो पहाडी गाउँ उहिलेदेखि जहाँबाट ठिर्याउने हिउँदमा पोका पत्यौरा र कुम्लो बोकेर आफ्ना भूमि देवतालाई अन्तिमचोटि दण्डवत चढाउँदै बसैँयारीको ताती मधेस झर्छ, चिल्लो जिउडाल भएका वस्तुभाउ डाले घाँस खाँदै उग्राइरहेका भेटिन्छन् बाटोमा। हुचिलको रुवाईबाट झम्के साँझ तर्सिने उदास एक्लो र परित्यक्त यो गाउँमा, हुचिलको रुवाईबाट झम्के साँझ तर्सिने उदास एक्लो र परित्यक्त यो गाउँमा न्वारान हुन नपाउँदै देउती माताको गाउँ पुगेका थुप्रै नाउँविहीन शिशुहरूको चिहान छ। लम्बोदर मुखियाले अवैध भुँडी बोकाएपछि काभ्रोको रुखमा रात बिरात फलेका थुप्रै गरिबका छोरी बुहारी र स्वास्नीको चिहान छ। कुपोषण, भुइँचालो र झाडाबान्ताले मरेका सयौं दिनहीन नरनारीको चिहान छ। रूढी बुढीको भनाइमा कालगतिले मर्न नपाएका तीहरू अगति परेर प्रेतात्मा भएका छन्। रातको निचाल प्रहरमा बचे खुचेका गाउँलेलाई उनीहरू चौतारीमा चुरा बजाएर तर्साउँछन्। गाईगोठ र धारा कुवामा सेतो अज्ञेय आकृति उभिएर तर्साउँछन्। गोरेटो, ठाँटी र ठेकी बिसौना भरिएका छन् भूत प्रेत र किचकन्नीको जनसङ्ख्याले। वर्षायामको लेकाली घाँसे चौरमा रक्त आकाङ्क्षी जुकाहरू सल्बलाए जस्तो, वर्षायामको लेकाली घाँसे चौरमा रक्त आकाङ्क्षी जुकाहरू सल्बलाए जस्तो जोर काँधमा तामाको झरझराउँदो दियो बालेर टाउको बिनाका भूतहरू प्रेत लिपिमा लेखिएको ब्यानरसहित मौन जुलुसमा कहिले दृश्य र कहिले अदृश्य भएर हिँड्छन्। खारेज गरिदिए हुन्छ जनगणना अभियान, खारेज गरिदिए हुन्छ जनगणना अभियान। मान्छेको सङ्ख्या अल्पमतमा परिसक्यो। भूत गणना महाअभियानको निम्ति भूतकै मखुण्डो लगाएर सरकारी कारिन्दाको डोर जाओस्, नत्र भने भूत प्रेतका बुढाबुढी मान्छेका हाउभाउ, नाकमुख र आँखा देखेर सातो जाने गरी तर्सिनेछन्। कहिलेकाहीँ भाँडा बर्तन साट्न बाँडाहरू त्यहाँ पुग्न सक्छन्। कहिलेकाहीँ बैला गाई र बाख्रा किन्न खरितेहरू त्यहाँ पुग्न सक्छन्। कहिलेकाहीँ
रसिला बढर किन्न सहर बजारका ठेकेदार त्यहाँ पुग्न सक्छन्। गौडा गौडामा भूतप्रेतका गुरिल्लाले नवआगन्तुक यात्रुसँग प्रवेशाज्ञा र प्रेत नागरिकताको गुरुप्रति माग्न सक्छन्। सचेत रहनु मान्छेको बिउ सिद्धिएला बढर फल्ने यो गुलाबी गाउँबाट। सचेत रहनु मान्छेको बिउ सिद्धिएला बढर फल्ने यो गुलाबी गाउँबाट। धन्यवाद। आदरणीय प्रिय साहित्यकार, कवि, लेखक तथा साहित्यप्रेमी महानुभावहरू, यस पछाडि म अलिकति यो हाम्रो नेपाली साहित्यमा चलिरहेको एउटा सिन्डिकेटको समस्या छ, त्यसको बारेमा पनि मलाई केही बोल्न मन लागेको छ। वास्तवमा यो अलिक तितो कुरा पनि हो, तर हामीले परिवर्तनको लागि, सुधारको लागि कहिलेकाहीँ तिता कुराहरू पनि गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। यसलाई हामी सबैले एउटा सकारात्मक परिवर्तनको निम्ति एउटा सन्देशको रूपमा लिनुपर्ने हुन्छ। म यस बारेमा पनि केही भन्न चाहन्छु। जस्तै अब हाम्रो विशेष गरिकन मूलधार भनेर भनिने जुन एउटा प्रिन्ट मिडिया छ, त्यो प्रिन्ट मिडियामा सिन्डिकेट अत्यधिक रूपमा हाबी भएको थियो र अहिले पनि हाबी भएको छ। र जब हामी कविताको कुरा गर्छौँ, कविताको कुरो गर्दाखेरि त कवितामा त विभिन्न किसिमका ट्रेन्डहरू छन्। एउटै मात्र ट्रेन्डबाट कविता लेखिँदैन। अब अलिकति फराकिलो हिसाबले भन्ने भने गद्य कविताहरू लेखिन्छन्, पद्य कविताहरू लेखिन्छन्, कविताका विभिन्न रूपहरू हुन्छन्, कविताका विभिन्न आयामहरू हुन्छन्, कविताका विभिन्न स्कुलहरू हुन्छन्, विचारका विभिन्न स्कुल अफ थटहरू हुन्छन्। तर नेपालको मूलधार भनिने जुन प्रिन्ट मिडिया हो, यिनीहरू र यो मिडियाहरूले चाहिँ अब साहित्यको सन्दर्भमै भन्दाखेरि एक किसिमको सिन्डिकेट कायम गरेर बसेको देखिन्छ, जो नेपाली साहित्यको निम्ति कहिले पनि हितकर हुन सक्दैन। किनभने नेपाली साहित्य भनेको अहिले आएर नेपालमा मात्र छैन, यो चाहिँ विश्वव्यापी बनिसकेको छ। मैले अघि जोड्दै थिएँ, जस्तै 2052 सालबाट नेपालमा माओवादी आन्दोलन सुरु भएपछि त्यो एक दशकको बिचमा थुप्रै मान्छेहरू विदेशिए। त्यस पछाडि पनि मान्छेहरू विदेशिने क्रम जारी छ। नेपालमा अहिले पनि राजनीतिमा धेरै खालका अप्ठ्याराहरू छन्। नेपालको राजनीतिक परिवेश नसङ्लिएको कारणले यहाँको आर्थिक समृद्धिको सपना अहिले पनि साकार हुन सकेको छैन। त्यसैले धेरै युवाहरू, धेरै सर्जकहरू अहिले पनि विदेशी रहेका छन्। र यस्तो परिस्थितिमा चाहिँ अब नेपाली साहित्य भनेको चाहिँ अब नेपालभित्र मात्र सीमित छैन, यो डायस्पोरामा पनि त्यत्तिकै ठुलो भएर आइरहेको छ। र नेपाली डायस्पोराको साहित्य झन् बढी भाइब्रेन्ट, झन् बढी शक्तिशाली साहित्यको रूपमा चाहिँ आइरहेको छ। र यस्तो स्थितिमा मिडियाले चाहिँ के गर्नुपर्छ त भन्दा सबैलाई समावेश गर्ने किसिमले अगाडि बढ्नुपर्छ। र मिडियाहरूले चाहिँ के त भन्दाखेरि जब नयाँ किसिमका विचारहरू आउँछन् साहित्यमा, नयाँ किसिमका आन्दोलनहरू आउँछन्, नयाँ किसिमका सोचहरू आउँछन् भने तिनीहरूलाई स्पेस दिनुपर्छ। गुटबन्दी गरेर अथवा एउटा सिन्डिकेट बनाएर बस्न मिल्दैन। त्यो गरियो भने हाम्रो नेपाली साहित्यको निम्ति, नेपाली संस्कृतिको निम्ति त्यो हानिकारक हुन्छ। यो कुरालाई चाहिँ हामी सबैले मनन गर्नु जरुरी छ। र मूलधार भनिने प्रिन्ट मिडियाले पनि यो सिन्डिकेटलाई हटाउनुपर्छ भन्ने मलाई लाग्छ। र यो एउटा पाटो भयो। तर अर्को पाटो के हो भने सँगसँगै अब सिन्डिकेट भत्की पनि रहेको छ। जस्तो अहिले चाहिँ अब यो सोसल मिडिया जुन सामाजिक सञ्जाल छ, त्यस्तै गरी विभिन्न खालका अनलाइन फोरमहरू छन्, यो कारणले गर्दाखेरि सिन्डिकेट भत्की पनि रहेको छ। जसरी प्रिन्ट मिडियाहरूले एक किसिमको सिन्डिकेट निर्माण गरे पनि त्यो सिन्डिकेट फेरि अर्को पक्षबाट हेर्ने हो भने त्यो सिन्डिकेट भत्की पनि रहेको छ। यो सुखद पक्ष पनि हो। र अब यसको मतलब चाहिँ के हो त भन्दा अब मिडियाको डाइमेन्सन पनि अहिले फराकिलो भएर गइरहेको छ। र यस्तो अवस्थामा चाहिँ के त भन्दाखेरि अब मान्छेहरूले, सर्जकहरूको निम्ति एउटा नयाँ खालको वातावरण, आफ्नो सृजनालाई चाहिँ अगाडि बढाउनको लागि नयाँ खालको परिवेश पनि निर्माण भइरहेको छ। यो अवश्य पनि सुखद कुरा हो। त्यसैले एकातिर सिन्डिकेट निर्माण हुने र अर्कोतिर सिन्डिकेट भत्किरहने, यो दुईटै कुरा चाहिँ एउटा समवेत प्रक्रिया जस्तो, एउटा साइमल्टेनियस प्रोसेस जस्तो भएर अगाडि बढिरहेको छ। यो निश्चय पनि यो जसरी अनलाइन फोरमहरूको विकास भइरहेको छ, यो निश्चय पनि खुसीको कुरा हो। र यसले गर्दाखेरि चाहिँ अब सिन्डिकेट सधैँभरि रहन सक्छ भन्ने कुरा छैन। यो सिन्डिकेट आफै भत्किँदै गइरहेको छ। अनि अर्को कुरा, यो नेपाली कविताको बारेमा कुरो गर्नुपर्दा हामीले धेरै खालका परिवर्तनहरू ल्यायौँ। हाम्रो देशमा लोकतान्त्रिक परिवर्तनहरू भए, गणतान्त्रिक परिवर्तनहरू भए, धेरै किसिमका परिवर्तनहरू भए। तर हामीले केही कुराहरू चाहिँ छुटायौँ जस्तो मलाई लाग्छ। जस्तै छन्द कविताको बारेमा
हामीले सोच्नुपर्ने हुन्छ। जस्तो छन्द कविता, छन्द भनेको एउटा सङ्गीत हो। हुन त म छन्दमा लेख्दिनँ, तर पनि मलाई के लाग्छ भन्दा छन्द भनेको एउटा सङ्गीत हो। छन्द कविता भनेको पनि एउटा सङ्गीतमा लेखिएको कविता हो। यो त गद्य कवितामा पनि त्यो सङ्गीत कुनै किसिमले त्यो म्युजिकल क्वालिटीलाई हामीले मेन्टेन गरेको हुन्छौँ। त्यसैले छन्द एउटा सङ्गीत हो भने छन्द कविताको बारेमा मिडियाहरू धेरै बायस भएको जस्तो मलाई लाग्छ। त्यसरी बायस हुनु जरुरी छैन। र हुन त अब छन्दमा लेखेका सबै कविताहरू उत्कृष्ट छन् भन्न खोजेको पनि होइन, गद्यमा लेख्ने बित्तिकै सबै कविता उत्कृष्ट हुन्छन् भन्ने पनि होइन। गद्यका कविताहरू पनि कमजोर हुन सक्छन्, छन्दका कविताहरू पनि कमजोर हुन सक्छन्। तर गद्यकै हिसाबमा कविता कमजोर हुन्छ अथवा छन्दमा लेख्दैमा कविता कमजोर हुन्छ भन्ने कुरा चाहिँ होइन। र मिडियाहरूले छन्दलाई पनि प्रमोसन गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने हामीले पाश्चात्य साहित्यको इतिहास हेऱ्यौँ भने पनि, अब क्लासिकल पिरियडको कुरा गरौँ, न्यू क्लासिकल पिरियडको कुरा गरौँ, अब त्यति बेलासम्म पनि त छन्दले एउटा ठुलो रूप लिएर आएको छ र थुप्रै छन्द कविहरूका कविताहरू अहिले पनि हामी पढिरहेका हुन्छौँ। भनेपछि एउटा शक्तिशाली थिमसहित हाम्रो हाम्रो समयको आवाजलाई बोकेर आएका छन्द कविताहरूमाथि हामीले बायस राख्नुपर्छ भन्ने कुरा होइन। त्यो गलत कुरा हो। हामीले त्यसो गर्न मिल्दैन। र मिडियाहरूले पनि, विशेष गरिकन मूलधारको भनिने मिडियाहरूले पनि यो कुरामा चाहिँ उहाँहरूले आफूलाई पुनरावलोकन गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो एउटा पाटो भयो। र अहिले चाहिँ अब यो नेपाली साहित्य चाहिँ डायस्पोरासम्म एक्सटेन्ड भइरहेको सन्दर्भमा चाहिँ अब हामी चाहिँ अहिले कस्तो भन्दा एउटा ट्रान्सनेसनल स्पेसमा बस्दो रहेछौँ। हामी चाहिँ एउटा परादेशीय स्पेसमा बस्दो रहेछौँ। जस्तै अब यो कार्यक्रम अहिले अनलाइन यो कार्यक्रम भइरहेको छ, तर यो कार्यक्रम अब संसारभरि फिँजिरहेको छ भनेपछि हामी एउटा कुनै निश्चित भूगोलमा मात्रै हामी सीमित छैनौँ, एउटा ट्रान्सनेसनल स्पेसमा हामी छौँ। भनेपछि अब नेपाली साहित्यको दायरा बढेको कारणले गर्दा नेपाली साहित्यलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नको लागि, नेपाली साहित्यलाई चाहिँ विभिन्न भाषाहरूमा पुर्याउनको लागि, अर्थात् नेपाली साहित्यको पनि राम्रोसँग विश्लेषण गर्नको लागि चाहिँ अब हामीले नेपाली साहित्यको लागि चाहिँ दुईवटा बाटाहरू चाहिँ अपरिहार्य हुन् भन्ने मलाई लाग्छ। र पहिलो कुरो भनेको अघि मैले भने जस्तै नेपाली साहित्यिक समालोचनालाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने हुन्छ। र नेपाली साहित्यिक समालोचनालाई अगाडि बढाउनको निम्ति अघि हामीले यहाँ उल्लेख गरे जस्तो सूत्रपरक प्राध्यापकीय शैलीबाट हामीले मुक्ति प्राप्त गर्नुपर्छ, जीवनीपरक शैलीबाट हामीले मुक्ति प्राप्त गर्नुपर्छ, विवरणात्मक शैली र प्रभावपरक शैलीबाट हामीले मुक्ति प्राप्त गर्नुपर्छ र समालोचनालाई एउटा सृजनशील पठनको रूपमा हामीले यसलाई विकास गर्नुपर्छ। समालोचनामा चाहिँ हामीले विभिन्न खालको सैद्धान्तिक उपागमहरू प्रयोग गरेर समालोचनालाई अगाडि बढाउनु जरुरी छ। हामीले पाश्चात्य साहित्यको इतिहास हेऱ्यौँ भने त्यहाँ के हुन्छ भन्दाखेरि उनीहरूको चाहिँ एउटा साहित्य सृजनाको एउटा छुट्टै फाँट हुन्छ र त्यसलाई एनालाइसिस गर्ने, त्यसलाई विश्लेषण गर्ने, त्यसलाई चाहिँ क्रिटिसिजमले सपोर्ट गर्ने फेरि अर्को छुट्टै एउटा पाटो हुन्छ। र जब हामीले समालोचनालाई शक्तिशाली बनाएर हाम्रा सृजनाहरूलाई चाहिँ हामी विश्लेषण गर्दैनौँ भने हामीले साहित्यको क्षमतालाई, साहित्यको स्ट्रेन्थलाई हामीले सस्टेन गर्न सक्दैनौँ। त्यसैले यो समालोचनाको पाटोमा पनि विशेष गरिकन काम गर्नुपर्ने जिम्मेवारी छ। यो चाहिँ अब युवा पुस्ताको काँधमा यो जिम्मेवारी आएको छ। अब अङ्ग्रेजी साहित्य पढेका नेपाली विद्यार्थीहरू, नेपाली युवा लेखकहरू, त्यसै गरिकन अङ्ग्रेजी साहित्य पढेका, नेपाली साहित्य पढेका युवा लेखक लेखिकाहरू, कविहरूको काँधमा यो जिम्मेवारी छ। त्यसैले अब चाहिँ हामीले सिद्धान्तपरक किसिमबाट कृतिहरूको विश्लेषण गर्ने, त्यसको गरेर समालोचना विधालाई चाहिँ हामीले सशक्तिकरण गर्नु जरुरी छ। त्यसो गरिएन भने हाम्रो एकातिर साहित्य सृजना गर्ने क्रम चाहिँ बढेर गइरहेको छ, अर्कोतिर त्यसको विश्लेषण चाहिँ नहुने हो भने यसले पूर्णता प्राप्त गर्न सक्दैन, नेपाली साहित्यको वास्तविक अर्थमा विकास हुन सक्दैन। र अब विश्वविद्यालयका कक्षा कोठाहरूमा प्राध्यापकहरूले निर्माण गरेका सूत्रपरक लेखनलाई हामीले समालोचना भनेर बस्न मिल्दैन। यो मुद्दा नै हामीले 2060 सालदेखि चक्रव्यूह सञ्चेतना मार्फत उठाउँदै आएका हौँ। अब यो मुद्दालाई अब कतिपय हामीले भनेका केही मान्यताहरू कतिपय ठाउँमा लागू पनि हुँदै गएका छन्। नयाँ युवा लेखकहरू, समालोचकहरू यो पक्षमा आइ पनि रहनु भएको छ। यो गौरवको कुरा पनि हो। तर यसले चाहिँ अब एउटा ठुलो एउटा माहौल नै निर्माण हुनुपर्दछ। होइन भने नेपाली साहित्यमा लेख्ने व्यक्तिहरूले लेखिरहेका छन् तर त्यसको बारेमा चर्चा छैन, परिचर्चा छैन। र एउटा व्यक्तिले
अथवा सीमित व्यक्तिले मात्र यो काम गर्न पनि सकिन्न। जस्तो मलाई लाग्छ यो लेखकको बारेमा पनि लेखिदिन पाए हुन्थ्यो, उसको बारेमा समालोचना गरिदिन पाए हुन्थ्यो भन्ने मलाई पनि लाग्छ। तर सबैको बारेमा त एउटा व्यक्तिले गर्न सक्दैन। फेरि म सम्पूर्ण रूपले यही कर्म पनि गरिरहेको छैन। मेरा अरू जीविकोपार्जनका मेरा अरू आयामहरूदेखि लिएर मेरा अरू विभिन्न कामहरू पनि हुन्छन्। त्यसो भएको हुनाले चाहिँ यसलाई माहौलको रूपमा अगाडि बढाउनुपर्छ। नेपाली साहित्य पढेका विद्यार्थीहरू, अङ्ग्रेजी साहित्य पढेका विद्यार्थीहरूले यो दिशामा किन काम नगर्ने? यो चाहिँ हाम्रो निम्ति अत्यन्तै जरुरी कुरा हो भन्ने मलाई लाग्छ। यो दिशामा अबका नेपाली सर्जकहरूले, नेपाली साहित्यकारहरूले र नेपाली समालोचकहरूले यो दिशामा सोच्ने बेला भइसकेको छ भन्ने लाग्छ। अब नेपाली कविताको इतिहास हेर्दाखेरि अथवा अहिलेको वर्तमान परिस्थितिसम्म हेर्दाखेरि नेपाली कविताहरू अत्यन्तै सशक्त कविताहरू लेखिराखिएको छ। अब यसलाई गति दिनको लागि, यसलाई परिष्कृत बनाउनको लागि अथवा यसको आयामलाई विस्तारित गर्नको लागि चाहिँ एउटा कुरा समालोचना क्षेत्रले त्यसमा काम गर्नु जरुरी छ, एउटा पक्ष भयो। र अर्को पक्ष भनेको चाहिँ हामीले एउटा अनुवादको जुन एउटा कुरा छ, त्यो अनुवादको कुरालाई पनि हामीले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र यो विषयमा म एकछिनपछि कुरो गर्न चाहन्छु। र त्योभन्दा पहिला चाहिँ म एउटा कविता यहाँहरू समक्ष वाचन गर्न चाहन्छु। र मैले यो वाचन गर्न लागेको कविताको शीर्षक चाहिँ हजुरआमाको इतिहास भन्ने छ। मैले अघि सुरुमै पनि यहाँहरूलाई निवेदन गरेँ, म चाहिँ अब पहाडमा जन्मेको, पहाडमा हुर्केको, त्यहाँदेखि आएको मान्छे भएको कारणले पहाडी जीवनका दुःखहरू मैले देखेको छु। प्रत्येक समुदायमा महिलाहरूको दुःखका आफ्ना किसिमका आयामहरू हुने गर्दछन् र विभिन्न किसिमका आयामहरू हुने गर्दछन्। र यसमा चाहिँ यो कवितामा चाहिँ मैले एउटा ब्राह्मण समुदायमा, विशेष गरिकन ब्राह्मण समुदायमा चाहिँ महिलाहरूको अवस्था के थियो त, हाम्रा हजुरआमाहरूको पुस्तामा कस्तो किसिमको समस्या थियो त, उहाँहरूले कस्तो खालको जीवनशैली भोग्दै आउनुभयो त भन्ने कुरा चाहिँ यो कवितामा उद्धृत गर्न खोजेको छु। र यसको मतलब यो होइन कि अरू समुदायमा समस्या छैनन्, यो भन्न खोजेको होइन। अरू समुदायको समस्याको बारेमा पनि मैले अरू विभिन्न कविताहरूमा कुराहरू लेखेको छु। र यहाँ चाहिँ यो ब्राह्मण समुदायका हाम्रो हजुरआमा पुस्ताले भोगेको दुःखलाई यहाँ व्यक्त गर्न खोजेको छ। म यो कविता वाचन गर्न चाहन्छु। हजुरआमाको इतिहास। तुसारोले कठाङ्ग्रिएको हिउँदमा पनि चोलो फुकाएर चुलोमा भान्सा तयार गर्ने हजुरआमा। तुसारोले कठाङ्ग्रिएको हिउँदमा पनि चोलो फुकाएर चुलोमा भान्सा तयार गर्ने हजुरआमा। समय क्रममा नाकको लोती नै चुडाउने कमसल सुनको बुलाकी लगाएकी हजुरआमा। हरेक एकादशीमा हजुरबाका गाउँडुलुवा गोडाको पानी खाने हजुरआमा। शौचालयबाट फर्केपछि माटो र पानीले हात धुने हजुरआमा। करेसा बारीबाट एक अङ्गालो पासाईको साग ल्याएर मझेरीमा केलाउने हजुरआमा। जिउँदा र मरेका जोडेर 15 सन्तानका निम्ति वर्षेनी कोख फुटाएकी हजुरआमा। रामनाथ उपाध्यायकी बाहुनी बाहेक कहिल्यै रत्नमाया कहिनु भएन। 4 माने कसौडीमा मकैको च्याख्ला फत्किए जसरी कहिलेकाहीँ विरक्ति फत्किनुहुन्थ्यो हजुरआमा। तर त्यो फत्काई भान्सा कोठाभित्रै हराउँथ्यो र आँगन छेउको फलैचामा कलब्रेक खेल्दै भैँसी गफ जोतिरहेका लोग्ने मान्छेहरूसम्म कहिल्यै पुग्दैनथ्यो। गुमनाम हजुरआमाले नागरिकता फाँडसँग आफ्नो शुभनाम माग्नु भएन। गुमनाम हजुरआमाले नागरिकता फाँडसँग आफ्नो शुभनाम माग्नु भएन। भद्र भलाद्मीको पञ्चायती डाकेर परिवार नियोजनको अधिकार माग्नु भएन। हजुरआमाको 40औं पुण्यतिथिमा पितृलाई पिण्ड चढाइरहनु भएको छ बाबा। हजुरआमाको देह र आत्मा दुईटैबाट विमुख छौँ हामी आज। मध्ययुगीन मसी भरिएको कलमले पारिवारिक वंशावली लेख्नुभयो हजुरबाले। तर त्यो पुरुष नाम सङ्ग्रहभित्र हजुरआमाको नामो निशाना छैन। तर त्यो पुरुष नाम सङ्ग्रहभित्र हजुरआमाको नामो निशाना छैन। धन्यवाद।
यस पछाडि म अलिकति नेपाली साहित्यमा भइरहेको अनुवादको विषयमा म थोरै कुरा गर्न चाहन्छु। म आफू पनि अनुवादमा पनि सक्रिय रहेको कारणले गर्दाखेरि चाहिँ यो विषयमा अलिकति मेरो पनि केही भनाइहरू यहाँहरू समक्ष राख्न चाहन्छु। अब यो अनुवाद भनेको वास्तवमा एउटा द्विपक्षीय कर्म हो। हामीले एउटा भाषाबाट अर्को भाषामा अनुवाद गर्छौँ भनेपछि यहाँ दुईटा भाषाहरू जोडिएका हुन्छन्। यो भाषाहरू मात्र होइन, दुईटा संस्कृतिहरू पनि जोडिएका हुन्छन्। किनभने भाषा भनेको एउटा संस्कृतिलाई बोकेर लैजाने एउटा वाहक जस्तो। भाषा भनेको संस्कृतिको वाहक हो। संस्कृतिलाई क्यारियन गर्ने काम भाषाले गर्छ। त्यसैले यहाँ दुईटा भाषाहरूको कुरा आउँछ र यसको निम्ति अब नेपालमा धेरै प्रयत्नहरू भएका छन्। अघिल्लो पुस्ताका श्रद्धेय लेखकहरूले, अनुवादकहरूले धेरै काम गर्दै आउनुभएको छ र यो दुईटा भाषाको बिचमा चाहिँ दुईटा भाषाको बिचमा गरिने कर्म भएको कारणले गर्दाखेरि चाहिँ यो एउटा संवेदनशील विषय पनि हो। अनुवाद आफैमा संवेदनशील विषय पनि हो र अब नेपाली साहित्य कमजोर छ भन्ने त लाग्दैन। नेपाली साहित्यमा जति सृजनाहरू भएका छन्, जति रचनाहरू भएका छन्, जति पुस्तकहरू लेखिएका छन्, कविता, उपन्यास लगायत कथाहरू विभिन्न विधामा जे जति लेखेका छन्, यी शक्तिशाली छन्। निश्चय पनि हामीसँग संसारले नै गौरव गर्न लायकका किताबहरू छन्। त्यही किसिमको दर्शनहरू छन्, चिन्तनहरू छन्, सिद्धान्तहरू छन्। तर हामीले अभ्यास गरिरहेको अनुवादमा पनि केही समस्या छ कि भनेर पनि हामीले हेर्नुपर्ने स्थिति छ जस्तो मलाई लाग्छ। यसमा जस्तै अब कतिपय संस्थाहरू सरकारको प्रत्यक्ष लगानीमा चलेका कतिपय संस्थाहरू छन्। ती संस्थाहरूले पनि लिनुपर्ने जति एउटा चासो अनुवादको निम्ति नलिएको हुनसक्छ। एउटा पक्ष यो र नागरिक स्तरबाट पनि केही प्रयत्नहरू अवश्य भएका छन् र ती प्रयत्नहरू पनि प्रशस्त नभएको हुन सक्छन्। यो अर्को एउटा अवस्था हो र यसको लागि चाहिँ र यसको सँगसँगै केही नीतिगत कुराहरू पनि जोडिएर आउन सक्छन् र यसको लागि विभिन्न संस्थागत प्रयत्नहरू र विभिन्न जुन व्यक्तिगत प्रयत्नहरू भइरहेका छन् र त्यसको दायरालाई बढाउनु पर्ने हुन्छ। र अब हामीले अनुवाद गरेको कविताहरू चाहिँ जब हामी एकछिनको लागि मानौँ नेपालीबाट अङ्ग्रेजीमा हामी अनुवाद गर्छौँ भने नेपालीबाट त हामीले कविताको अनुवाद गर्दैछौँ भनेपछि अङ्ग्रेजीमा जाँदा हामीले त्यसमा कवितात्मक भाषा प्रयोग गर्न सकेनौँ कि? अर्थात् अङ्ग्रेजीमा पनि कविताको एउटा छुट्टै किसिमको भाषा होला अथवा अर्को भाषामा पनि कविताको छुट्टै किसिमको भाषा होला। त्यो भाषालाई हामीले कायम गर्न सकेनौँ कि भनेर अनुवादक हामी सबैले सोच्नुपर्ने स्थिति हुन्छ जस्तो मलाई लाग्छ। अब कविताको अनुवाद त हुन्छ, कुनै न कुनै किसिमले हुन्छ, तर त्यसमा कवितात्मक भाषा नै कायम गर्न सकिएन भने त कविताले दिने जुन एउटा शक्ति हो, कवितामा हुनुपर्ने जुन एउटा स्ट्रेन्थ हो, त्यो स्ट्रेन्थ कायम हुन सकेन भने त त्यसले पार्ने प्रभाव पनि निश्चय पनि कमजोर हुन्छ। त्यसो भएको हुनाले हामी जो अनुवाद कर्ममा संलग्न मान्छेहरूले यो कुरामा हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा के भने जस्तै अब यो साहित्यमा लाग्ने भनेको चाहिँ विशेष गरिकन नेपाली भाषा पढेका, अङ्ग्रेजी भाषा पढेका मान्छेहरू हुन्छन् र अहिले पछिल्लो समयमा हामी के देख्छौँ भने हामीले जब हाम्रो +2 जेनेरेसनलाई हेर्छौँ, +2 जेनेरेसनमा चाहिँ अब अङ्ग्रेजी माध्यमको विद्यालयहरूमा पढेर गएका, अङ्ग्रेजी राम्रो भएका विद्यार्थीहरू हुन्छन्, तर ती अधिकांश विद्यार्थीहरू एकदमै नगण्य प्रतिशत विद्यार्थीहरू बाहेक अधिकांश विद्यार्थीहरू चाहिँ विज्ञान सङ्कायका विद्यार्थी हुन्छन्, म्यानेजमेन्ट सङ्कायका विद्यार्थीहरू हुन्छन् र उनीहरूले चाहिँ मानविकी सङ्कायलाई चाहिँ उनीहरूले खासै महत्त्व दिँदैनन् र जो अभिभावकहरू हुन्, अभिभावकहरूले पनि त्यसलाई महत्त्व दिँदैनन् र यसरी अब अङ्ग्रेजी साहित्य पढ्ने मान्छेहरूको सङ्ख्या घटिरहेको छ अथवा एकदमै ब्रिलियन्ट विद्यार्थीहरू अङ्ग्रेजी साहित्य पढिरहेका छैनन्, ब्रिलियन्ट विद्यार्थीहरू नेपाली साहित्य पढिरहेका छैनन् भने त अब भोलि गएर त अनुवादमा जोडिने मान्छे त लगभग तिनीहरू नै हुन् अधिकांश रूपमा। अब फाटफुट्ट सङ्ख्याहरू आउन सक्छन्, त्यसमा अपवाद छैन भनेर मैले भन्न खोजेको होइन, अपवाद अवश्य छन्। अरू विषय पढेका मान्छेहरूमा पनि सेन्टिमेन्ट हुन्छ,
अब ह्युम्यानिटिज पढ्दैमा धेरै सेन्टिमेन्ट हुने, फिलिङ हुने, अरू विषय पढ्दैमा फिलिङ नहुने, सेन्टिमेन्ट नहुने भन्ने कुरा होइन, भावना नहुने भन्ने कुरा त्यो होइन, मैले त्यस्तो भन्न खोजेको होइन। तर मेरो भनाइ के हो भने जब कोही मान्छे म मानविकी सङ्कायमा अङ्ग्रेजी पढेर अथवा नेपाली साहित्य पढेर चाहिँ म केही गर्न चाहन्छु भनेर आउँछ भने, र जति ब्रिलियन्ट मान्छे यी भाषाहरूमा आउँछ, यी विधाहरूमा आउँछ भने तिनीहरूले गएर भोलि एउटा राम्रो अनुवादक बन्न सक्छन् उनीहरू। तर अब यो क्रम चाहिँ नेपालमा एकदमै कम देखिएको छ र धेरैजसो विद्यार्थीहरूको चासो चाहिँ विज्ञान र व्यवस्थापनतर्फ गइरहेको हुनाले अब विद्यार्थीहरूलाई मानविकी पढ्नको लागि, त्यसमा पनि विशेष गरिकन अङ्ग्रेजी साहित्य, नेपाली साहित्य पढ्नको लागि चाहिँ हामीले इन्करेज गर्नुपर्ने, प्रोत्साहन गर्नुपर्ने समय पनि आएको हो जस्तो लाग्छ। यसको लागि अभिभावक, राज्य, अब विभिन्न शैक्षिक संस्थाहरू, शिक्षासेवीहरू सबैको भूमिका हो, दायित्व हो भन्ने लाग्छ। त्यसो गरियो भने नेपाली साहित्यको उन्नयन अवश्य पनि भएर जानेछ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा भनेको चाहिँ जस्तो हामीले अनुवाद गरिसकेपछि हामीले अनुवाद गरेका कुराहरूलाई चाहिँ हामीले विदेशी विश्वविद्यालयहरूसम्म लिएर जान सक्नुपर्छ। जस्तै नेपाली साहित्यकारले आफै अथवा अनुवाद मार्फत अङ्ग्रेजी मा किताब निकालिसकेपछि त्यो किताबलाई चाहिँ हामीले नेपालमा थन्क्याउने होइन, नेपाली पाठकहरूको बिचमा मात्र होइन कि विदेशका विभिन्न युनिभर्सिटीहरूमा गएर हामीले हस्तक्षेप गर्नु पर्यो। तपाईहरू पहिलो विश्वको साहित्यलाई तपाईहरू प्रमोसन गर्नुहुन्छ, तर नेपालमा लेखेको साहित्यलाई किन प्रमोसन गर्नुहुन्न? नेपालमा पनि स्कलारहरू छन्, विद्वानहरू छन्, नेपालमा पनि अङ्ग्रेजी भाषा पढाइ हुन्छ, त्यहाँ पनि अङ्ग्रेजीमा साहित्य लेखिन्छ, अनुवाद हुन्छ। त्यसैले यो किताबहरूलाई विश्वविद्यालयहरूले रिकग्नाइज गर्नु पर्यो, तपाईहरूको करिकुलममा राखिदिनु पर्यो भनेर त्यस्तो किसिमको एउटा संस्थागत पहल पनि नेपालबाट हुनु जरुरी छ। विभिन्न विद्वानहरूले त्यो गर्नु जरुरी छ। र मैले थाहा पाएसम्म हाम्रा केही प्रोफेसरहरूले चाहिँ बेलायत अमेरिकाको केही विश्वविद्यालयहरूमा, क्यानाडाको केही विश्वविद्यालयहरूमा गएर त्यो काम गर्नुभएको छ, केही उदाहरणहरू छन्। तर यसलाई चाहिँ हामीले संस्थागत रूपमा नै अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो भयो भने उनीहरू पनि बाध्य हुन्छन्। नेपालीहरूको भोइस के छ त, नेपालीहरूले के सोचिरहेका छन् भन्ने कुरा उनीहरूले पनि महसुस गर्छन्। र यो खालको एउटा हस्तक्षेपकारी भूमिकाको लागि चाहिँ नेपालीहरू स्वयं तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। नत्र भने त उनीहरूले जहिले पनि नेपालीहरूको इमेजलाई त वेस्टले हेर्दा त नेपालीहरूको इमेज भनेको जहिले पनि एउटा गोर्खालीहरूको इमेजमा मात्रै उनीहरूले हामीलाई हेरिरहेका छन्। तर हामी त त्यति मात्र होइनौँ। किनभने मैले अघि पनि भने यो देश भनेको चाहिँ तीनटा मौलिक सभ्यताहरूको चाहिँ उद्भव भएको थलो हो। हिन्दू सभ्यताको महत्त्वपूर्ण विकास यो देशमा भएको छ, बौद्ध सभ्यताको विकास यो देशमा भएको छ, गौतम बुद्ध यो देशमा जन्मिनु भएको छ, किराँतहरूको सभ्यता यो देशमा, किराँतहरूले यो देशमा सभ्यता निर्माण गरेका छन्। त्यो बाहेक अरू विभिन्न खालका जनजाति सभ्यताहरू यो देशमा छन् भनेपछि यो नेपालीहरू कुनै पनि हिसाबले कमजोर छैनन्। हामी कमजोर छैनौँ। तर के त भन्दा हामीले त्यसको लागि अन्तर्राष्ट्रिय स्तरमै हामीले पहल गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। यो मेरो मान्यता हो। र एउटा अर्को कुरा मलाई के यहाँ कुरा गर्न मन लाग्यो भने जस्तै यो पाश्चात्य जगत र हाम्रो जुन एउटा पूर्वीय जगत हो, यसको बिचमा पनि एक खालको असमान किसिमको सम्बन्ध छ जस्तो मलाई लाग्छ। जस्तै अब पहिलो विश्वमा चाहिँ केही कुरा भयो भने त्यहाँ राजनीति सम्बन्धी केही कुरा हुने बित्तिकै, अर्थनीति सम्बन्धी केही कुरा हुने बित्तिकै, अर्थात् साहित्य र विचार दर्शनको क्षेत्रमा केही कुरा हुने बित्तिकै त्यो चाहिँ तत्कालै हाम्रो तेस्रो विश्वमा आइपुग्छ। हामी तत्कालै त्यो कुरा हामीले रिसिभ गर्न सक्छौँ, गर्न बाध्य हुन्छौँ। तर जस्तो हाम्रो नेपालमा केही कुरा भयो, अर्थात् तेस्रो विश्वमा केही कुरा भयो भने त्यो पहिलो विश्वमा पुग्नको लागि चाहिँ त्यसले समय लिन्छ। अर्थात् त्यो लगभग पुग्दैन, पुग्यो भने त्यो समय लिन्छ। किनभने यो हामी बिचमा चाहिँ यो पहिलो विश्व र तेस्रो विश्वको बिचमा चाहिँ एउटा असमान किसिमको सम्बन्ध रहेछ। जस्तो एउटा अङ्ग्रेजीमा लभ-साइडेड रिलेसनसिप भन्छ। कस्तो भने अब पाश्चात्य चाहिँ अलि माथि छ, हामी चाहिँ अलिक तल छौँ। जस्तै माथि पहाडमा पानी पर्यो भने त्यो पानी बग्दै बेसीतिर झर्छ, तर बेसीको पानी त पहाडमा जान सक्दैन। त्यसको लागि त एउटा ठुलो फोर्स नै हामीले क्रिएट गर्नुपर्ने हुन्छ। त्यसैले यो किसिमको एउटा जुन लभ-साइडेड रिलेसनसिप छ, यो कारणले पनि अब हामी चाहिँ पछाडि परेका छौँ। त्यसैले अब हाम्रो साहित्यको प्रमोसनको लागि, हाम्रो साहित्यको विकासको लागि, हाम्रा मान्यताहरूलाई, हाम्रो विचारहरूलाई चाहिँ हामीले अनुवाद मार्फत पनि पाश्चात्य जगतसम्म पुर्याउनको लागि चाहिँ प्रयत्न गर्नुपर्छ। त्यसको लागि युनिभर्सिटीहरूले काम गर्नुपर्छ, त्यसको लागि प्रज्ञा प्रतिष्ठानहरूले काम गर्नुपर्छ, त्यसको लागि नागरिक स्तरबाट स्थापित भएका विभिन्न खालका साहित्यिक संस्थाहरू छन्, त्यो संस्थाहरूले काम गर्नुपर्छ। डायस्पोरामा स्थापित भएका विभिन्न सङ्घ संस्थाहरू छन्, साहित्यकै प्रमोसनको लागि उहाँहरूले पनि यो काम गर्नुपर्छ। यसरी सबैको साझा प्रयत्न भयो भने चाहिँ के त भन्दाखेरि नेपाली साहित्यको विकास हुन्छ, नेपाली साहित्यलाई हामीले अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउन सक्छौँ भन्ने मलाई लाग्छ। र यस पछाडि अब हाम्रो समय लगभग 1 घन्टाको समय हो।
र यसमा चाहिँ म अब एउटा दुईटा कविता वाचन गर्न चाहन्छु र यसमा चाहिँ म अलिकति एउटा समय चेतनासँग सम्बन्धित कविता मलाई वाचन गर्न मन लाग्यो। मलाई यो समयको बारेमा चाहिँ समय चेतना चाहिँ मेरो कविताहरूमा अलिक धेरै आएको जस्तो मलाई आफूलाई फिल हुन्छ र त्यो एउटा घरबेटी बा भन्ने मेरो एउटा कविता छ। यो चाहिँ अलि अगाडि नै लेखिएको कविता हो, एउटा सङ्ग्रहमा प्रकाशित कविता पनि हो र यो घरबेटी बा भनेर घरबेटी बालाई भन्न खोजिएको, तर यति मात्र होइन, यसको सिम्बोलिक मिनिङ भनेको चाहिँ एउटा अस्तित्ववादी चिन्तन पनि यहाँ छ जस्तो मलाई लाग्छ र म यो चाहिँ घरबेटी बा भन्ने कविता यहाँहरू समक्ष म वाचन गर्न चाहन्छु। यसको लागि म अनुमति माग्दछु। घरबेटी बा। सक्ने भए यी भीमकाय हवेली बोकेर जान्थे होलान् मर्नेहरू। सक्ने भए यी भीमकाय हवेली बोकेर जान्थे होलान् मर्नेहरू। सक्ने भए दरबारै बोकेर जान्थे होलान् दिवंगत राजा। सक्ने भए समयको शिशु आवाज मार्दा मार्दा आफै मरेका मध्ययुगीन सम्राट हजारौं घोडचढी फौज लिएर दरबार मार्गबाट आकाश मार्ग हुँदै देउताको सहरमा धावा बोल्थे होलान्। सक्ने भए यी सदाबहार बहने अथक खोला, लुकी चोरी दिल साट्न मिल्ने यी एकान्तका बनैया गुफा, मङ्सिरमा फुल्ने पहेलपुर फाँट, अमूल्य जुहारत, शिरीषको जङ्गल सबै लिएर जान्थे होलान् मर्नेहरू। घरबेटी बा आफ्नो हो र होइन जस्तो पनि लाग्ने यो पृथ्वीमाथिको घर तपाईको पनि आवधिक डेरा हो। घरबेटी बा आफ्नो हो र होइन जस्तो लाग्ने यो पृथ्वीमाथिको घर तपाईको पनि आवधिक डेरा हो। मान्नुहोस् हामी सबै यो स्थायी माटोका अस्थायी बासिन्दा हौँ। कुनै क्रूर भुइँचालो अथवा निर्दयी प्रकोपले तपाईको घर गर्ल्याम गुर्लुम ढल्यो भने तपाई र म शीत झरिरहेको आकाशमुनि धाँजै धाँजा परेको सडक छेउमा एक अर्काको मरणासन्न घाउलाई मानवता चल्मलाइरहेको हातले नदुख्ने गरी चलाइरहेका हुन सक्छौँ। त्यसबेला तपाईको भव्य महल र मेरो भाडा तिरेको डेरा इतिहासको गर्तमा हराइसकेका हुनेछन् र हामी अहम शून्य भएर हाम्रा संवेदनशील आँखाले मान्छेका आँखामा टिलपिल दुःख हेरिरहेका हुनेछौँ। हाम्रा संवेदनशील आँखाले मान्छेका आँखामा टिलपिल दुःख हेरिरहेका हुनेछौँ। धन्यवाद। र यो फेसबुक लाइभमा मेरा कुराहरू सुनिदिएर हेरिदिएर मलाई उत्साह दिइरहनुभएका सम्पूर्ण दर्शक श्रोता महानुभावहरू, साहित्यकारहरू, शुभचिन्तकहरू सबैप्रति म मेरो तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र अब अन्तमा म अर्को एउटा कविता वाचन गर्न चाहन्छु र त्यो कविता वाचन गरिसकेपछि लगभग हामी कार्यक्रमको अन्ततिर आउँछौँ जस्तो मलाई लाग्छ। र मैले वाचन गर्ने कविताको शीर्षक छ म लामपाते। यसको अलिकति थोरै मैले ब्याकग्राउन्ड भन्नै पर्ने हुन्छ। यो लामपाते भनेको एउटा रुख हुन्छ, एउटा बिरुवा हुन्छ, यो एउटा वनस्पति विशेष हो। लामपाते भनेको एउटा वनस्पति विशेष हो र यसको रुख एकदम सुरिलो हुन्छ र यो लामपातेबाट मादल बनाइन्छ। हामीले बजाउने जुन मादल हो, टमटम हो, एउटा साङ्गीतिक बाजा, त्यो बाजा चाहिँ यो लामपातेबाट बनाउने गरिन्छ। र यहाँ चाहिँ त्यही लामपातेको जुन एउटा वनस्पति बिम्ब हो, त्यो बिम्बलाई लिएर चाहिँ मैले यो कविता लेखेको छु र कविताको शीर्षक म लामपाते। लामपाते आफैमा यो कविताको एउटा स्पिकर हो, कविताको बकन्ते, कविताको स्पिकर आफै नै लामपाते हो र त्यो वनस्पति लामपातेले के भनिरहेको छ त, उसको आवाजमा के छ, त्यो कुरा चाहिँ मैले यहाँ ल्याउन खोजेको छु। कृपया सुनिदिनु होला। म लामपाते। म सुरिलो लामपाते, तारे भिरको अक्करमा एउटा जीवन उम्रिएको थिएँ। म सुरिलो लामपाते, तारे भिरको अक्करमा एउटा जीवन उम्रिएको थिएँ। मौसमका झारले छोप्नुसम्म छोपिएँ म, पाइन भोग्न मैले मेरा हुर्किँदा पात, डाँठ र हरित कणमा सूर्यदेवीको जीवनदायी चुम्बन। मलाई हेप्यो हिउँदको साइदुवा तुसारोले, मलाई हेप्यो हिउँदको साइदुवा तुसारोले, चैतको उदास मध्याह्नले, तर रोकिन मैले मेरो ऊर्ध्वगामी वृद्धि र विकास।
सर्लकका हाँगाहरूले रूपवान भए म, लामा लामा पातहरूले मनोहारी भए म, इमान्दार भएरै अग्लिरहेँ, बाङ्गिनु टेढिनु कहिल्यै रहर भएर आएनन् मेरो विकासको व्याकरणभित्र। मेरो सर्लक्क सिधा शरीर परेछ कुनै सिपालु सिकर्मीको कलाचक्षुमा, म छर्लप्पै काटिएँ। मेरा पातहरू अर्को पुस्तालाई उम्रन खातिर मेरै जरामा मल भएर कुए। मेरा पातहरू अर्को पुस्तालाई उम्रन खातिर मेरै जरामा मल भएर कुए। मेरा लामा लामा हाँगाहरू विपन्न बस्तीका नाङ्गा भुतुङ्गा नानीहरूको मागे सर्दी भगाउने भरभराउँदो आगोका कोइला भएर बले। मेरो काष्ठ शरीरबाट सिकर्मीले बनाए धुनै धुनको रानी मादल। मेरो काष्ठ शरीरबाट सिकर्मीले बनाए धुनै धुनको रानी मादल। ओ वाद्यवादक, ओ वाद्यवादक, तिम्रै कर्मशील जोर हातले सङ्गीतको पियुष थोपा भएर भावकका कान कानमा पग्लिरहेछु यस बेला। ओ वाद्यवादक, ओ वाद्यवादक, तिम्रै कर्मशील जोर हातले सङ्गीतको पियुष थोपा भएर भावकका कान कानमा पग्लिरहेछु यस बेला। निकाल मबाट, निकाल मबाट धुनको गतिशील सरगम, जसले जन्माओस् मान्छेभित्र हनुमानको जस्तो द्रोणाचल पर्वत उचाल्ने तागत। वर्षौँपछि लयशक्ति रित्तिनेछ मभित्र, वर्षौँपछि लयशक्ति रित्तिनेछ मभित्र र बुढ्यौलीले फस्किन थाल्नेछु। शीतलहर चलेको एक चिसो साँझ, शीतलहर चलेको एक चिसो साँझ कुनै निर्धन बस्तीको चोकमा लगेर मलाई खुलेआम जलाइदिनु। नाङ्गा भुतुङ्गा नानीहरूले फेरि एकपटक तापुन् लामपातेको मनतातो आगो। नाङ्गा भुतुङ्गा नानीहरूले फेरि एकपटक तापुन् लामपातेको मनतातो आगो। धन्यवाद। कार्यक्रमको अन्तिमतिर आए पनि म अलिकति थोरै कविताको कोरियोग्राफीको बारेमा, कविताको संरचनाको बारेमा मलाई केही कुरा भन्न मन लागेको छ। वास्तवमा भन्यो भने कविता यसरी नै लेख्नुपर्छ, कविताको यही संरचना हुनुपर्छ, कविता यति लाइनमै लेख्नुपर्छ भन्ने कुरा त जरुरी केही छैन। त्यसको लागि कुनै एउटा सर्वसम्मत मान्यता अथवा कुनै एउटा सार्वभौम सिद्धान्त त छैन। तर पनि अब अहिले कस्तो लाग्छ मलाई पनि भने वास्तवमा मान्छेहरू अत्यन्तै व्यस्त छन्। अहिलेको यो टेक्नोलोजिकल वर्ल्डमा मान्छेहरूसँग अत्यन्तै सीमित समय छ र यो सीमित समयको कारणले गर्दा मान्छेहरूलाई चाहिँ एउटा लामो कविता अथवा धेरै लामो कविता पढ्ने सुन्ने धैर्यता हुँदैन, समय पनि हुँदैन। यो स्वाभाविक कुरा पनि हो, यसलाई अन्यथा लिन मिल्दैन। त्यसो भएको हुनाले एउटा हामीले कवितालाई चाहिँ अब बिस्तारै छुट्याउँदै जानुपर्छ भन्ने मलाई लाग्छ। अलिक छोटा खालका कविताहरू लेख्ने र त्यसमा चाहिँ एउटा शक्तिशाली भाव ल्याउने किसिमले हामीले कविता लेख्नुपर्छ भन्ने मलाई लाग्छ। र यो अब नेपालको कविताको इतिहास हेर्ने हो भने जस्तै लगभग 2017 सालदेखि सुरु भएको नेपालको एउटा जुन आधुनिकतावादी कविता हो, मोडर्निस्ट पोएट्री हो, जसको नेतृत्व चाहिँ मोहन कोइरालाले गर्नुभयो। त्यसपछि आएमेलीहरू त्यहाँ जोडिनु भयो, बैरागी काइँला, ईश्वर बल्लभहरू जोडिँदै आउनुभयो र त्यो कालखण्डको कविता अत्यन्तै जटिल खालको कविता थियो। हुन त त्यति बेला तानाशाही व्यवस्था थियो, तानाशाही पञ्चायती व्यवस्था थियो। त्यसले गर्दाखेरि कति कुराहरू सरल रूपमा अर्थात् प्रत्यक्ष रूपमा भन्न सकिन्न पनि थियो होला र त्यो कुरालाई लुकाउनको लागि पनि त्यस्ता खालका कविताहरू लेखियो होलान्। तर त्यसको अर्को एउटा डाइमेन्सन पनि छ। त्यो डाइमेन्सन भने के हो भने फेरि त्यो सँगसँगै फेरि अलिकति भुपी शेरचन, कुन्दन शर्मा जस्ता कविहरूले फेरि कवितालाई सरलीकरण पनि गर्नुभयो। ती दुईटा धारहरू त्यति बेला अगाडि सँगसँगै जस्तो अगाडि बढेको स्थिति हामीले देखेका छौँ। र अहिले पछिल्लो समयमा आएर चाहिँ नेपालमा जब अघि पनि मैले भने जब माओवादीहरूले आन्दोलन सुरु गरे, त्यो आन्दोलनले कति कुरा देशमा बिगार्यो होला र कति कुरा सकारात्मक कुराहरू पनि ल्यायो होला। र त्यो माओवादीहरूको आन्दोलन पछाडि चाहिँ नेपालका अब जनजातिहरूका आइडेन्टिटीको प्रश्नहरू उठ्न थाले, मधेसीहरूको आइडेन्टिटीका प्रश्नहरू उठ्न थाले, महिलाहरूको आइडेन्टिटीको प्रश्नहरू उठ्न थाले र यसले गर्दाखेरि चाहिँ नेपाली कविताले एउटा नयाँ खालको एउटा आयाम प्राप्त गर्यो र नेपाली कवितामा विभिन्न किसिमका चाहिँ प्रयोगहरू हुन थाले र लगभग यो 2057, 58, 59, 60 देखि यताको समयमा चाहिँ एउटा पहिचानका कविताहरू लेखिएका छन् र ती पहिचानका कविताहरू अत्यन्तै शक्तिशाली किसिमले लेखिएका छन्। अब नेपालको एउटा जुन मूलधारको संस्कृति हो, त्यो मूलधारको संस्कृतिको बारेमा त पहिलादेखि नै चर्चा हुँदै आएको थियो र अहिले पछिल्लो समय चाहिँ विभिन्न किसिमका सीमान्त संस्कृतिहरूको बारेमा र ती संस्कृतिहरूलाई समेटेर तिनीहरूका बिम्बहरू, तिनीहरूका मिथकहरूलाई लिएर अहिले कविता लेखिन थालिएका छन्। यो निश्चय पनि राम्रो कुरा हो
र यो कविता अगाडि बढ्दै जानुपर्छ। हाम्रो मैले अघि पनि भने हामी बहुसांस्कृतिक समाजमा बसेका छौँ। हाम्रो देश सानो छ भूगोलको हिसाबले, तर संस्कृतिको हिसाबले, भावनाका हिसाबले यो संसारका महान देशहरू, विशाल देशहरूमध्ये एउटा देश हो भनेर भन्नु अत्युक्ति हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले एउटा जब थिमको कुरा आउँछ, कवितामा कस्तो किसिमको थिम लेख्ने त भन्दा हामीले हाम्रै पहिचानका कुराहरू लेख्ने, हाम्रै संस्कृतिका कुराहरू लेख्ने। एकातिर हामीले हाम्रो आन्तरिक पहिचानलाई देशभित्रै सुदृढ गर्नु परेको छ भने अर्कोतिर हाम्रो आन्तरिक पहिचानलाई र हाम्रो राष्ट्रिय पहिचानलाई हामीले अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्ने हुन्छ। यसो भएको हुनाले चाहिँ हामीले अब सकेसम्म कविताहरूलाई छोट्याउने, छोटा कविताहरू लेख्ने र त्यो कविताहरूमा चाहिँ एउटा भाव पक्षलाई शक्तिशाली बनाएर लैजाने किसिमबाट हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रो बहुसांस्कृतिक समाज भएकोले हामीसँग धेरै किसिमका मिथकहरू छन्। त्यो मिथकहरूलाई जोडेर हामीले कविता लेख्न सक्छौँ, मिथकहरूलाई हामीले सान्दर्भिकीकरण गर्न सक्छौँ। अहिलेको सन्दर्भमा मिथकहरूलाई कसरी कन्टेक्चुअलाइज गर्ने त अहिलेको हाम्रो समय सन्दर्भमा त्यतातिर कविहरूको ध्यान जानु जरुरी छ। हामी एउटा सम्पन्न संस्कृति र सम्पन्न प्रकृति भएको देशका मान्छेहरू हौँ। अब हामी कतिपय अहिले डायस्पोरामा बसेका भए पनि आखिर हाम्रो संस्कृति भनेको त हाम्रो गृहभूमिमै छ, हाम्रो मौलिकता भनेको त हाम्रो गृहभूमिमै छ। त्यसो भएको हुनाले हाम्रै गृहभूमिको, हाम्रै नेपालको, हाम्रै यो विशाल देश नेपालको प्रकृति, यही नेपालको संस्कृतिभित्र हामीसँग थुप्रै इमेजहरू छन्, थुप्रै बिम्बहरू छन्। यही कुराहरूलाई चाहिँ हामीले अगाडि बढाएर लैजानुपर्छ र कविता लेख्ने क्रममा, साहित्य लेख्ने क्रममा जहिले पनि हामीले हाम्रो देशलाई शिरमा राख्नुपर्छ। हामी देशै रहेन भने हामी रहँदैनौँ, हाम्रो आइडेन्टिटी रहँदैन। हामी नेपाली भनेको सबै किसिमको जात जाति र संस्कृतिहरूको एउटा संयोजनबाट हाम्रो नेपाल बनेको, हामी नेपाली बनेका हौँ। हामी विभिन्न किसिमका जात जातिहरू छौँ, विभिन्न किसिमका धर्म अवलम्बन गर्ने मान्छेहरू छौँ, विभिन्न किसिमको संस्कृतिलाई अनुसरण गर्ने मान्छेहरू छौँ। हामीभित्र अवश्य पनि विभिन्न किसिमका भेदभावहरू छन्, अन्यायहरू छन्। तर त्यो भेदभाव र अन्यायहरूलाई हामीले मिलाउँदै जानुपर्छ, समाधान गर्दै जानुपर्छ, त्यसको अन्त गर्नुपर्छ। तर यसको अर्थ यो होइन कि हामीले देशै विच्छेद हुने गरिकन, देशै खण्डित हुने किसिमले हामीले हाम्रा आन्दोलनहरू, हाम्रा नाराहरूलाई ल्याउन हुँदैन। यो देशलाई हामीले केन्द्रमा राखेर हाम्रा मागहरूलाई अगाडि लैजानुपर्छ र यो देश सबैको देश हो, सबैको देश हो भन्ने एउटा जुन अनुभूति हो, त्यो अनुभूति सबैलाई गराउनुपर्छ। सबै सम्प्रदायका, सबै समुदायका मागहरूलाई चाहिँ राज्यले पनि सुन्नुपर्छ। तर यसको साथसाथै हामीले हाम्रा कुराहरू राख्दाखेरि एउटा राष्ट्रलाई केन्द्रमा राखेर, यो राष्ट्रलाई शिरमा राखेर हाम्रा आवाजहरू अगाडि लैजानुपर्छ। र अन्तमा म के भन्न चाहन्छु भने, अब हामी निकै अगाडि बढिसक्यौँ, 1 घन्टाभन्दा अगाडि गइसक्यौँ र म के भन्न चाहन्छु भने नेपाली साहित्यको आयतन एकदमै विस्तृत भएर गएको छ। नेपाली साहित्य नेपालभित्र मात्र छैन, डायस्पोरामा यो झनै बढी शक्तिशाली भएर आइरहेको छ। र यसको लागि चाहिँ अघिकै कुरा म फेरि रिइटरेट गर्न चाहन्छु, अघि कुरालाई म फेरि जोड दिन चाहन्छु कि अब हामीले चाहिँ अनुवाद मार्फत र समालोचना मार्फत नेपाली साहित्यको दायरालाई अझै विस्तृत गर्दै लैजानुपर्छ। र यसको लागि चाहिँ युवा पुस्ताले धेरै काम गर्नुपर्छ। अग्रजहरूका सल्लाहहरू, अग्रजहरूका सुझावहरू र अग्रजहरूको मार्गदर्शनलाई लिएर अब युवा पुस्ताको हातमा धेरै कुराहरू छ। युवा पुस्ताले धेरै काम गर्न सक्छ। र म त अब युवतीहरूलाई स्कुलमा पढ्दै गरेका, +2 तिर पढ्दै गरेका भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने, अब तपाईँहरू पनि एउटा साहित्यको विद्यार्थी बनेर आउनुभयो भने साहित्यलाई पनि हामीले एक किसिमबाट भन्दा एउटा व्यवसायीकरण गर्न सक्ने समय आउँदैछ। अब प्रविधिको हिसाबले यसलाई व्यवसायीकरण गर्ने समय आइरहेको छ। त्यसो भएको हुनाले साहित्यको विद्यार्थी बन्नुहोस्, नेपाली साहित्यलाई अनुवाद गर्नको लागि अङ्ग्रेजी भाषा राम्रो बनाउनुहोस्, नेपाली समालोचना प्रणालीलाई पनि अगाडि बढाउँदै लैजानुहोस् भन्ने किसिमको यो कुरा म व्यक्त गर्न चाहन्छु। र अन्तमा चाहिँ म एउटा कविता वाचन गर्छु र त्यसपछि हामी छुट्टिन्छौँ। र यो कविता चाहिँ मैले एउटा मधेसको सन्दर्भमा लेखेको छु। जस्तै अब हाम्रो नेपाल भनेको चाहिँ नेपाल भनेको चाहिँ अब पहाड मात्रै होइन, हिमाल मात्रै होइन, मधेस पनि हो। र मधेसी समुदायलाई चाहिँ हामीले हाम्रो राष्ट्रियताको दायराभित्र समेट्नुपर्छ। मधेसीहरूमा चाहिँ हामीले अब विदेशीको अनुहार देख्ने होइन। मधेसीहरू भनेको पनि यो नेपालका भूमिपुत्र हुन् र उनीहरूलाई पनि राज्यले संरक्षण अवसरहरू दिनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले मनन गर्नुपर्छ भन्ने अर्थमा चाहिँ यो एउटा कविता मैले लेखेको छु। र यो चाहिँ जमुआ वालीको मट्टी गीत भन्ने कविता छ। तर यस कवितामा चाहिँ एउटा महिला स्पिकरको पर्सपेक्टिभबाट लेखिएको छ। अब म पुरुष भए पनि महिलाको पर्सपेक्टिभबाट लेखिएको यो कविता म यो वाचन गर्न चाहन्छु। हुन चाहिँ महिलाकै स्वरमा यो कविता वाचन हुँदाखेरि अझै राम्रो हुन्थ्यो होला, तर पनि म यो कविता वाचन गर्न चाहन्छु। र यहाँ कतिपय शब्दहरू चाहिँ मधेसका
टिपिकल शब्दहरू भएको कारणले सबै शब्दहरूको अर्थ हामी सबैलाई थाहा नहुन पनि सक्छ। अब तर पनि यो कविता म यहाँहरू समक्ष वाचन गर्न चाहन्छु। र कविताको शीर्षक छ जमुवा वालीको मट्टी गीत। र यो मधेसी समुदायमा के हुन्छ भने जस्तै कुनै एउटा महिला चाहिँ बिहा गरेर आफ्नो श्रीमानको घरमा गइसकेपछि र उनी चाहिँ जुन गाउँकी हुन् त्यो उनको गाउँको नाम पछाडि वाली थपिन्छ। जस्तै जमुवाली भनेको जमुवा भन्ने ठाउँबाट, जमुवा भन्ने गाउँबाट बिहा गरेर आएकी महिला भएकोले उनको नाम जमुवा वाली हो। जस्तो कुनै महिला चाहिँ बलहा भन्ने ठाउँबाट आएको छ भने उनको नाम बलहा वाली हुन्छ। यो किसिमको एउटा प्रचलन चाहिँ मधेसमा पाइन्छ, तराई मधेसमा पाइन्छ। र त्यो जमुवा वालीको मट्टी गीत भन्ने कविता चाहिँ धनी मानी र घरानियाका नजरमा हामी समथर मधेसका पानी नचल्ने आइमाईहरू हौँ। हामीलाई गहुँ गोरो राजधानी मधेसी गिरहस र आफ्नै परिवारका पुलिङ्गले नारीको दर्जा दिएनन् आजसम्म। धनी मानी र घरानियाका नजरमा हामी समथर मधेसका पानी नचल्ने आइमाईहरू हौँ। हामीलाई गहुँ गोरो राजधानी मधेसी गिरहस र आफ्नै परिवारका पुलिङ्गले नारीको दर्जा दिएनन् आजसम्म। नाउँविहीन छौँ हामी पुस्तौँदेखि हामीलाई माइती गाउँको नाउँमा वाली जोडेर बोलाइन्छ, जस्तो कि नरसिंह वाली, बर्मझिया वाली, जमुवा वाली। पुस्तौँ पुस्तादेखि यो उर्वर धरतीलाई पूजा प्रेम र माया गरेर आयौँ हामी। पुस्तौँ पुस्तादेखि यो उर्वर धरतीलाई पूजा प्रेम र माया गरेर आयौँ हामी। तर अगहन महिनामा पनि हाम्रो भान्सामा कसौडीभरि भात पाक्दैन। बाँसको टाटी र पटुवाको सन्ठीले बारेका झुपडीभित्र धनधान्य र फसलको बोरा छिर्दैन। हाम्रा कर्मवीर मर्दवाहरू कोही पटुवाको डोरी, बेना, सुपली र खाद्यान्नको कोठी बुन्छन्। हाम्रा कर्मवीर मर्दवाहरू कोही पटुवाको डोरी, बेना, सुपली र खाद्यान्नको कोठी बुन्छन्। कोही धानबारीको भुवाङ खनेर मुसाको शिकारसहित मुसाकी 9वटी स्वास्नीले चोरेको 2-4 मन अन्न फिर्ता ल्याउँछन्। कोही मरेका मालजालको सिनो उठाएर गिरहसका सुगन्ध प्रेमी नासिकालाई विभत्स रसको दुर्गन्धबाट जोगाउँछन्। कोही बिहेको बाजा र दसैँको ढोल बजाउँछन्। कोही गिरहसका देवी देवता खुसी पार्न बगैँचा र जङ्गलको फुल टिपेर गाउँभरिका घर आँगन पुर्याउँछन्। कोही मालिकका कपाल, दारी र नङ काटिदिन्छन्। कोही महाजनका डोली र गहुँका बोरा बोकिदिन्छन्। बदलामा के पाए हाम्रा शिल्पी मर्दवाहरूले? छोइ छिटोको आरोपमा हाम्रा फुसका झुपडी जलाइए। राल सिगान सहितका धियापुत्ता बोकेर हामी गाउँबाट चोर जस्तै लखेट्यौँ। तर हामीलाई लखेट्ने विजेतातिर फर्किएर आकाशका शान्त देवता र धरतीका न्यायमूर्तिले कहिल्यै खबरदारीको औँलो ठड्याएनन्। आकाशका शान्त देवता र धरतीका न्यायमूर्तिले कहिल्यै खबरदारीको औँलो ठड्याएनन्। केतलीबाट गाउँले दोकानवालाले माथिदेखि अलग्गै खन्याउँछ चिया। हाम्रो अछुत मधेसी गिलासमा, जसलाई आफैले माझेर अर्को पल्टको चियापानका लागि हामीले सिउरिनुपर्छ चिया दोकानको बाहिरी टाटीमाथि। हामीबाट आगो किनेर गिरहसहरूको लास जलाइन्छ। हामीले बुनेका चोयाका भाँडाकुँडालाई गङ्गाजलले चोख्याएर भान्साघर, पूजाकोठा र देवीथान पुर्याइन्छ। यो समथर भूतलमा बाढी, बोखार, रौद्री र सर्पदंशले हाम्रा हजारौं धियापुता, बडका नागरिक र जुवान लोग मरेका छन्। यो समथर भूतलमा बाढी, बोखार, रौदी र सर्पदंशले हाम्रा हजारौं धियापुता, बडका नागरिक र जुवान लोग मरेका छन्। मान्छे टोकुई डाइन मानेर हामीलाई घाँस होइन अन्न खाने मान्छेले मान्छेकै मलमूत्र खुवाएका छन्। भिख मङ्गाकी दाइजो नल्याएकी छोरी भनेर मान्छेले हामीलाई आगो र मट्टी तेलको शिकार बनाएका छन्। देवी लक्ष्मी र देवी सरस्वतीको फिटिकै अनुकम्पा नपाएका हामी निम्न वर्गीय आइमाईहरूको गीत कुनै कोइली देवीले गाएकी छैनन्। झुसिल किरा सलबलाइरहेको भदौरे पटुवा बारीभित्र
झुसिल किरा सलबलाइरहेको भदौरे पटुवा बारीभित्र रजस्वलापछि रगत मुच्छेल फरियाको घिनलाग्दो बलात्कार भएको दृश्य हामीले देखी सुनी र भोगिआएका छौँ। झुसिल किरा सलबलाइरहेको भदौरे पटुवा बारीभित्र रजस्वलापछि रक्तमुच्छेल फरियाको घिनलाग्दो बलात्कार भएको दृश्य हामीले देखी सुनी र भोगिआएका छौँ। हामीले जुगौँसम्म सप्तकोशीको सेतो पानीमा हाम्रा धियापुताका हात गोडा कपार नाक र गाला धोयौँ। हामीले जुगौँसम्म सप्तकोशीको सेतो पानीमा हाम्रा धियापुताका हात गोडा कपार नाक र गाला धोयौँ र सेतो वर्णको अन्ध आकर्षणमा आफ्ना प्रिय धियापुताहरूलाई सदरमुकामको सिनेमा हलमा देखेको राजेश हमाल र रबिना टन्डन जस्तै बनाउन खोज्यौँ। मरोस् जे भयो भयो, मरोस् जे भयो भयो। आजका मितिदेखि हामी यो अज्ञानलाई सुधार्दै कडा धुपले सिर्जित कालो वर्ण र मधेसी नस्लको गर्वबोध गर्छौँ। मरोस् जे भयो भयो। आजका मितिदेखि हामी यो अज्ञानलाई सुधार्दै कालो धुपले सिर्जित कालो वर्ण, कडा धुपले सिर्जित कालो वर्ण र मधेसी नस्लको गर्वबोध गर्छौँ। तर मधेसी गिरहस र मध्य पहाडमा विराजमान गहुँगोरो राजधानी मधेसी गिरहस र मध्य पहाडमा विराजमान गहुँगोरो राजधानी, तिमीले तुरुन्तै हामीलाई एउटा नयाँ जीवन, नयाँ परिचय र नयाँ सम्मान देऊ। प्रतिदानमा हामी मधेसी लवजले मट्टीको आरती गर्दै अभेद्य नेपाल माताको जयगान गरिरहनेछौँ र प्रतिदानमा हामी मधेसी लवजले मट्टीको आरती गर्दै अभेद्य नेपाल माताको जयगान गरिरहनेछौँ, अभेद्य नेपाल माताको जयगान गरिरहनेछौँ। धन्यवाद। हामी लगभग 1 घण्टा र 15 मिनटको समय पार गरिसकेका छौँ र यहाँहरू सबैलाई म अन्तमा फेरि हार्दिक नमन भन्न चाहन्छु र मेरा विचारहरू सुनेर, मेरा कविताहरू सुनेर यहाँले विभिन्न किसिमका प्रतिक्रिया दिनुभएको छ। त्यो सबै प्रतिक्रियाहरू मैले अहिले हेर्न पाएको छैन, तर म यो फुर्सदमा यो प्रतिक्रियाहरू हेर्नेछु र आगामी दिनमा नेपाली साहित्यमा केही काम गरौँ भन्ने उत्साह साथ लागिरहेको छु र केही गर्ने यहाँहरू समक्ष प्रतिज्ञा गर्दछु र यहाँहरू सबैजनालाई म हार्दिक नमस्कार भन्दै यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।